सरलाई नमस्कार है, म यतै छु। नमस्कार सबैजनालाई। म कृबिना पाठक, नेपाल पानी सदुपयोग फाउन्डेसन अर्थात् नेपाल वाटर कन्जर्भेसन फाउन्डेसन, छोटकरीमा हामी भनेर चिन्छौं NWCF को अनुसन्धान अधिकृत। आज हाम्रो आमन्त्रणा स्वीकार गरी यो पानी सत्संगमा जुम र फेसबुक मार्फत सहभागी हुनुभएका सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको पानी सत्संग हामी जेन्डर एन्ड माइग्रेसन शीर्षकमा सुन्नेछौं र रहेको पनि छ। आजको हाम्रो वक्ता हुनुहुन्छ मिस सुवेक्षा घिमिरे। उहाँ डक्टरल रिसर्चर हुनुहुन्छ युनिभर्सिटी अफ साउथ फ्लोरिडा USA। कार्यक्रम अघि बढाउनु पूर्व म संस्था र पानी सत्संगको छोटो विवरण प्रस्तुत गर्न चाहन्छु। नेपाल पानी सदुपयोग फाउन्डेसन, नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनले जलस्रोत, ऊर्जा, जलवायु परिवर्तन, पानीको संकट, सुकेका पानीका मुहान तथा नदी संरक्षण, कृषि सिंचाई, विपद व्यवस्थापन, दिगो विकास, सुशासन, मानवाधिकार जस्ता विभिन्न क्षेत्रसँग अन्तर सम्बन्धित विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अध्ययन अनुसन्धान, प्रकाशन, नीति संवाद, पैरवी, क्षमता विकास आदि काम गर्दछ। स्थापना कालदेखि नै संस्थाले पानी सत्संग नामक नीति संवाद तथा छलफल कार्यक्रम गर्दै आएको छ। पानी सत्संग कार्यक्रममा हामीले देशले तर्जुमा गर्दै गरेको नीति तथा कानुन सम्बन्धमा विज्ञ तथा सरोकारवालाहरू बसेर छलफल तथा विचारको आदान प्रदान गर्ने कार्यलाई प्राथमिकतामा राख्दछौँ। सत्संग भनेको सत्यको खोजी हो र पानी प्राणी तथा वनस्पति सबैको लागि नभई नहुने तत्त्व हो। त्यसैले मानव समाजका रहेका पक्षहरूसँग पानी अन्तर सम्बन्धित हुने भएकाले यो कार्यक्रमलाई अलिक वृहत अर्थमा लिने गरिएको छ। हामीले यो वर्ष कोभिड-19 को कारण भौतिक रूपमा कार्यक्रम सञ्चालन गर्न नसकिए पनि अनलाइनबाटै विद्युत विधेयक, जलस्रोत विधेयक, गाँजा विधेयक, विद्युत न्यूनीकरण उपाय, विपद पीडितहरूको सुरक्षित आवासको अधिकार सुनिश्चितताको लागि एकीकृत आवास योजना र सुकेका पानीहरूका मूलको लागि इसिमोडसँग कोलाबोरेसन गरेर पानी सत्संग जस्ता विभिन्न विषयमा पानी सत्संग आयोजना गर्यौं। यही क्रममा आजको कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रममा जुममा प्रत्यक्ष सहभागी साथै आयोजक संस्था नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनको फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको त्यहाँबाट पनि सहभागिता भइरहेको कुरा जानकारी गराउँदै सबैलाई हार्दिक स्वागत गर्दछु। अब यसपछि कार्यक्रमको विषयमा थप जानकारी दिन र कार्यक्रम सञ्चालन गर्नका लागि म यो संस्थाको कार्यकारी संयोजक डाक्टर चिरञ्जीवी भट्टराईलाई अनुरोध गर्दछु। सर, ओभर टु यू। धन्यवाद कृबिनाजी। म सबैजनालाई स्वागत गर्न चाहन्छु र कृबिनाजीले स्वागत गरिसक्नु भएको छ। र अब यो आजको कार्यक्रम हामीले जेन्डर एन्ड माइग्रेसनको विषयमा गर्दैछौँ। वी आर फर्चुनेट टु ह्याभ मिस शुभेच्छा घिमिरे हियर। She is a doctoral researcher at the University of South Florida USA र अहिले उहाँ नेपालमा भएको सन्दर्भ पारेर हामीले यो कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रम किन गर्दैछौँ भन्नेमा पनि हामीले अहिले विगत 2 वर्षदेखि इन्टरनेसनल डेभलपमेन्ट रिसर्च सेन्टर क्यानाडाको सहयोगमा हामीले वाट इज डिजास्टर म्यानेजमेन्ट प्लानिङ इन नेपाल भनेर हामीले एउटा प्रोग्राम गर्दैछौँ, जुन यो चितवन र मकवानपुरमा पर्ने पूर्वी राप्ती इस्ट राप्ती रिभर बेसिन एरियामा हामीले गर्दैछौँ। त्यसभित्र विभिन्न खालका प्रोग्रामहरू छन्। त्यहाँ चाहिँ खास गरी यो एक्सन रिसर्चको रूपमा अगाडि बढेको छ र यो हाम्रो जुन प्रोजेक्ट छ यो प्रोजेक्ट नै जेन्डर एन्ड माइग्रेसनको थिममा थियो र क्लाइमेट चेन्ज, जेन्डर र माइग्रेसनको थियो। त्यस कारणले हामीले अहिले यो थिममा रहेर हामी विभिन्न खालका टक प्रोग्रामहरू गरेका छौँ। हामीसँग जेन्डर एट वर्क भन्ने संस्थाले चाहिँ हामीलाई फेमिनिस्ट रिसर्च मेथोलोजीमा हामीलाई सपोर्ट गरिरहेको छ। त्यस्तै विभिन्न अरू अन्य संस्थाहरूसँग पनि र हामीले यो बिचमा हामीसँग पनि इन हाउस
जेन्डरको एक्सपर्ट्सहरू पनि हुनुहुन्छ र हाम्रा केही जर्नल आर्टिकलहरू पब्लिस हुने लेभलमा पुगेका छन् जेन्डर एन्ड माइग्रेसनमा, क्लाइमेट चेन्जमा। र हामीले धेरै अरू रिसर्चहरू काम गरिरहेछौँ, जस्तै पेस्टिसाइड्सको प्रयोगबाट महिलामा कस्तो असर परिरहेको छ, खास गरेर फिमेल फार्मर्सहरूमा के युज भएको कस्तो छ भन्ने विषयमा पनि कुरा गरिरहेका छौँ। त्यस्तै अब विभिन्न सेक्टर खास गरेर अनि यो विपदको बेला महिलाहरूलाई कस्तो समस्या हुन्छ, खास गरेर दोज लेफ्ट बिहाइन्डका लागि के कस्तो अवस्थामा उहाँहरूलाई चाहिँ आपत पर्छ र कसरी उहाँहरूलाई चाहिँ रिजिलियन्ट कसरी बनाउने भन्ने विषयमा र उहाँहरूको क्यापेसिटी बिल्डिङ कसरी हुनसक्छ, कसरी कमभन्दा कम धनजनको क्षति गर्ने र कसरी चाहिँ उहाँहरूलाई कमभन्दा कम पीडा पार्ने स्थिति कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले प्रयास गरिरहेका छौँ। यो विषयमा अब अहिले यो जेन्डरकै विषयलाई लिएर जेन्डर एन्ड माइग्रेसनमा लामो काम गरेर खास गरेर डायस्पोरामा यो चाहिँ डायस्पोरा भन्दा बित्तिकै माइग्रेसनको कुरा आयो र त्यहाँभित्र पनि जेन्डरका इस्युजहरू हेरेर स्टडी गरिराख्नु भएको हामीसँग मिस शुभेच्छा घिमिरे हुनुहुन्छ र उहाँ हाम्रो नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनसँग उहाँको विभिन्न हिसाबले सम्बन्ध छ र अनि हामी उहाँलाई नजिकबाट पनि चिन्छौँ र हामी फर्चुनेट पनि छौँ। उहाँले यो राम्रो विषयमा राम्रो युनिभर्सिटीबाट युएसएबाट पिएचडी पनि गर्दै हुनुहुन्छ र उहाँले अहिलेसम्म गरिसकेको कुराहरू के कस्तो पाउनु भएको छ, के अध्ययनका क्रममा के कुरोहरू प्र्याक्टिकलदेखि लिएर उहाँले थ्योरिटिकल कुरादेखि अलिकति प्र्याक्टिकल लेभलमा गएर जेन्डर आइडेन्टिटिजका कुरा पनि जेन्डर बिलोङ्गिङनेसको कुरा उहाँले अलिकति गर्ने भनेर भन्नुभएको छ। त्यस कारणले आजको कार्यक्रममा पहिले उहाँले करिब 30 मिनट जति उहाँ बोल्नुहुन्छ होला र उहाँलाई चाहिँ टाइमको फ्लेक्सिबिलिटी छ। उहाँको हामी करिब 3 बजीसम्म उहाँको कुरा सुन्नेमा राखेका छौँ। पहिले सुनेर त्यसको इन्ट्रेक्सन गर्छौँ र त्यसपछि हामीले यसलाई इन्ट्रेक्सन गरिसकेपछि लास्टमा आज हाम्रो प्राज्ञ दीपक गेवाली नेपाल वाटर कन्जर्भेसनको फाउन्डेसनको फाउन्डर र हाम्रो यो चाहिँ इमिडिएट पास्ट प्रेसिडेन्ट, अहिले डिस्टिङ्ग्विस्ड फेलो र यो चाहिँ आइडिआरसीको जुन मैले अहिले वाटर इन्डिज डिजास्टर प्रोजेक्ट छ त्यसलाई चाहिँ उहाँले लिड गरिराख्नु भएको छ। यसको मतलब हामीलाई गाइडेन्स प्राप्त भइरहेको छ र हामी यङ्गर जेनेरेसनकादेखि लिएर विभिन्न जेनेरेसनका रिसर्चरहरूलाई उहाँले गाइड गरिराख्नु भएको छ। उहाँले आज कन्क्लुड उसलाई चाहिँ अलिकति फ्रेमिङ सहित, फिलोसोफिकल फ्रेमिङ सहित, थ्योरिटिकल फ्रेमिङ सहित उहाँले यो कुराहरू राख्नुहुनेछ। म आजको यो कार्यक्रममा पहिले जोइन हुनुभएको र अहिले पछि आउने सबैलाई, यहाँ सञ्जुजी लगायत अब हामी कहाँ वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, मनिषा सुवेदीजी हुनुहुन्छ, डाक्टर मिना अधिकारी लगायत अब सृष्टि साकेजी अघि हुनुभयो र हाम्रो दीपक यसमा गोविन्द शर्मा पोखरेल, विनोद शर्माज्यू लगायत विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ हाम्रो रिसर्चरदेखि लिएर हाम्रो सबै जेनेरेसन यहाँ छ। त्यस कारणले यो करिब आजको प्रोग्राममा बढी अब केही इन्भाइटेड, अहिले हामीले यसलाई चाहिँ हाम्रो नजिकको व्यक्तिहरू एनडब्ल्युसिएफ र त्यसको आसपासको व्यक्तिहरूलाई, विज्ञहरूलाई बोलाएका छौँ। त्यस कारणले अब म यति भन्दै अब वास्तवमा उहाँले आफै अलिकति ब्याकग्राउन्ड पनि दिनुहुनेछ शुभेच्छाजीले, र शुभेच्छाजीलाई चाहिँ म अनुरोध गर्छु यहाँको अब प्रस्तुति अफ टक दिनको लागि। र आज उहाँले पावर पोइन्ट म युज गर्दिनँ भन्नुभएको छ, त्यस कारणले तपाईँ स्टार्ट गर्नुहोस् र म यो स्लाइड यो सेयर स्क्रिन चाहिँ अफ गरिदिन्छु। कृष्णजी स्पिकर्स भ्यूमा राखिदिनु होला प्लिज। ओभर टु यु शुभेच्छाजी। थ्याङ्क यू चिरञ्जीवी सर। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ शुभेच्छा घिमिरे हो। I'm a PhD scholar at University of South Florida in USA. And I am very glad to have been invited to this renowned platform of Pani Satsang as a speaker. म भन्दा अगाडिको पहिलो वर्षहरुमा म भन्दा अगाडि आउनु भएको chief speakersहरु चाहिँ they've held many eminent positions in various sectors from social, political to economic areas. I know. त्यो हिसाबले म I'm just a student. I'm still learning on various aspects. I would also like to thank the member teams of NWCF heartily for the invitation.
Also, thank you all जतिजना यहाँ आउनु भएको छ अहिले हैन for taking out your time to be here, to be present virtually. Really, thank you so much. Okay, I'm back. So मेरो आजको टक चाहिँ अलिकति बाइलिङ्गुअल भएर जान्छ. म नेपालीमा पनि बोल्छु अनि म इङ्ग्लिसमा पनि बोल्छु, तर ज्यादातर I might be speaking in English हैन. तर चिरञ्जीवी सरले जुन भन्नुभयो नि उहाँहरुको जुन अहिले जेन्डर र माइग्रेसनको प्रोजेक्ट चलिरहेछ भनेर, त्यो पनि एउटा सर्टेन ट्रान्सनेशनल स्पेसमा रहेछ. So transnational space भनेपछि it's an amalgamation of a lot of different cultures and components. So I think मेरो त्यो हिसाबले चाहिँ मेरो bilinguality पनि अलिकति फिट हुने रहेछ. अनि जेन्डर र माइग्रेसनमा मैले काम गरेको धेरै वर्ष भयो. जस्तो मेरो सेकेन्ड मास्टर्स पनि मैले जुन जर्मनीबाट गरेँ त्यसमा पनि मैले म्यास्क्युलिनिटी र माइग्रेसन हेरेको थिएँ. स्पेसिफिकली कसरी इन्डियन मेल स्टुडेन्ट्सहरूले जुन चाहिँ मैले जेन्डर बाइनरीमा हेरेको थिएँ, त्यो चाहिँ कसरी इन्डियन इन्टरनेसनल मेल स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो माइग्रेसनको पर्सपेक्टिभ्स इस्टाब्लिस गरेर जर्मनीमा पढ्न आउनुहुन्छ र किन जर्मनी पढ्न आउनुहुन्छ भन्ने हिसाबले मैले हेरेको थिएँ. स्पेसली टेक्निकल फिल्ड्समा यो आइटी सेक्टर्सहरूमा चाहिँ नि. सो भन्नु पर्दाखेरि लगभग 4-5 वर्ष जति भयो होला मैले जेन्डर र माइग्रेसनमा काम गर्न थालेको. अब यो प्लेटफर्ममा चाहिँ I'm really hoping that I can provide some crucial insights on the topic of migration and gender. And I say crucial because as it happens, that's also the topic for my PhD dissertation. Ani so same theme छ आजको पानी सत्सङ्गको र मेरो PhD dissertationको, तर topical differences छ. भन्नको मतलब जसरी तपाईहरुले जुन टपिक्स युज गरेर आफ्नो प्रोजेक्ट कन्डक्ट गर्नुभयो, that is very different from how I'm looking into gender and I'm looking into migration. But having said that, gender will probably remain gender and migration will probably remain migration in the broadest of senses. So my area of discussion today will be much more on a theoretical and conceptual notion of what gender really means, what migration really means. And त्यो गर्नको लागि चाहिँ I will be bringing forth sociological perspective to connect these larger theoretical concepts of gender and migration to a more practical side हामी social scientists हरुको लागि, as to show larger vacuum मा जुन gender र migration को constructions भइरहेछ त्यो चाहिँ हामीले practical side मा applicability कसरी गर्ने भनेर, त्यो applicability को लागि चाहिँ म आफ्नो जुन dissertation छ त्यसको example दिन चाहन्छु हैन. So I'm really hoping that मेरो जुन multidisciplinary perspectives dissertation को जुन चाहिँ मेरो cultural geography, sociology र social psychology बाट आउँछ, अनि जुन यहाँ आउनु भएको audienceहरुको आफ्नो पनि multidisciplinary interdisciplinary perspectives बाट आउनु भएको छ. I'm really hoping that हामी दुईको expertise बाट चाहिँ by the end of the second hour we will have something to take home with, and that we will probably engage in a very active discussion after the talk program. I personally like active discussions and seminar formats, so I will probably only speak for 30-35 minutes at the most. त्यसपछि चाहिँ I'll open the floor for discussions, questions, comments, both ways, anything and everything will be very much welcomed. Before I begin, आजको मैले मेरो talk चाहिँ I've divided into 3 sections. So first, I will begin with a theoretical discussion of the very terms of gender and migration, and how that is not much, but a little different in academic setting and in a non-academic setting. Non-academic भन्नाले practitioners setting, यो developmental sectors को settings हरुमा कसरी gender use भइराछ, कसरी migration use भइराछ, र academic sectors मा literatures मा कसरी gender र migration use भइराछ भन्ने कुरा गर्छु. अनि त्यो देखाउनको लागि चाहिँ म sociology बाट different perspectives, different schools of thought ले कसरी के कुरालाई कसरी define गर्छ भन्ने कुराको एउटा थोरै historical trajectory जस्तो दिन्छु. त्यसपछि the second part of my talk I will talk about मेरो present research. But I do have to inform you all that मेरो research right now is in a very preliminary stage, so it's probably bound to a lot of human error. So I'm really hoping that through this platform and the discussion, questions, comments,
from you all. My research and the methodology will benefit. In the third and the last section, I really want to talk about why is studying gender and migration important? You know, I mean, why has it become a big growing field in larger social sciences, and why do people like us who are interested in understanding interdisciplinary perspectives, why is it important to study areas of gender and areas of migration? And कसरी कुनै micro level perspective, like कसरी macro level perspectives, like, you know, state, nation, other economical institutionsहरूमा चाहिँ लगेर कसरी त्यो linkage हुन्छ, how does that link, how does one change the other भन्ने कुरामा I will concentrate a little bit. Okay, so to begin with, I want to start with a question of a reflective question to which I really don't want an answer. There are just a reflective question of, you know, what is gender, right? So in doing so, I was, while I was writing my preliminary literature review recently, I came across this report published by Social Science Baha in partnership with other organizations. The report is on gender and Nepal's transition from war. So it's a 2017 publication, or 2017 publication, I know. त्यसमा चाहिँ एउटा gender को subsection मा चाहिँ there was this line, and त्यो चाहिँ I want to quote. Sorry, give me a second. So it says, there is a very widespread understanding that gender is something related to either women or men or both. So gender भनेर कसरी बुझ्छ भनेर larger scale मा नेपाली society मा बुझ्दाखेरि चाहिँ त्यो report मा यो line दिएको थियो हैन. And this was stated by a lot of SOGI minority individuals. SOGI भन्नाले sexual orientation and gender identity. So it's abbreviated as SOGI, which is also a more generally used and a more politically correct term to refer to when you're talking about LGBTQI plus community members. So, so, you know, just to go back a little bit and talk about when I said, you know, what is gender? It's a reflective question. So the first thing that comes in your head is your understanding of gender. And I don't really need an answer to that oily at this moment, but I've actually asked this question to a lot of people in a lot of platforms, and they've been echoed by the same word. And they say, हाम्रो दिमागमा त gender भनेपछि women आयो भनेर के. So, you know, my point of sharing this quote is it's very important for people like us, social scientists, to understand a very clear demarcation between sex and gender, what it means to have, to be an identity of sex, and what does it mean to be in an identity of gender. And these two are not the same. So, त्यो चाहिँ एउटा certain basic understanding लिएर अनि research गर्न गयो भने I think the whole research will benefit from that perspective. So, you know, now that I've kind of, I hope, established a basic understanding of what gender means, and it doesn't mean just men and women, because that is just binary. It means a larger gender identity, which includes of LGBTQI plus community, and I believe there are a total of 30 something plus genders. I don't really know the names of all of them, but 30 something plus genders in the world right now. So now I want to talk a little bit about the part that I like the most, which is who says what about gender now. So these who's that I'm going to talk about are people of eminence in the field of gender, and they've theorized gender in their own perspectives, in their own ways, I know. So, but before I do that, I want to let you know that every discipline has trajectories of development of thought. हैन, कुनै पनि डिसिप्लिन आज यहाँ छ भने त्यो कहीं न कहीं त सुरु भएको थियो नि त. सो त्यो सुरुबाट अहिलेसम्म आउँदाखेरि कतिको डेभलपमेन्ट अफ थट भयो र कहाँ गएर कुन डेभलपमेन्ट अफ थट भयो पढ्न एकदम जरुरी हुन्छ हैन. So in doing that, I want to give you a more theoretical perspective into the 4 schools of thought that sociology has and what these schools of thought define gender as. It's actually very interesting because 4 different school of thought and 4 different definitions of gender, okay, how they view gender, I know.
These schools of thought are called the positivists, the interpretivists. Interpretivists are also known as social constructionists. The third school of thought is the critical school of thought, and the fourth one is the postmodern school of thought. Positivists, they believe in this idea of absolute truth with a bigger T. They believe that the reality is out there, so the researcher just goes and studies, So, for example, the tree is out there, and you just go and study the tree and the properties of the tree. You don't just go and construct the tree. It already exists. So in that regard, they define gender strictly in a very binary terms. In a sense, they define gender as being just man and women. In fact, third gender भन्ने कुरा त भर्खरै आएको उनीहरूको लिङ्गोमा त हैन. The other school of thought is called the interpretivist or social constructionist school of thought. They believe that the meaning of the reality needs to be constructed, or that anything that you study needs construction. For example, the same tree, a tree is a tree because you call it a tree. So a tree is just an object. You call it a tree. An apple is an apple because you don't call it an orange. So हामीले meaning दिन्छौँ कुनै objectलाई अनि त्यो meaningबाट त्यो objectको identity बन्छ. In that context, interpretivists हरूले चाहिँ genderलाई they study gender in terms of having multiple gender identities, because they believe that there is no one gender, and gender is very personal to the person experiencing gender. The third school of thought, the critical school of thought, is the most feistiest school of thought, because their premise is that everything in the world is filled with inequality. Everything is unequal. I mean, everything. You are unequal, I'm unequal, every social institution is unequal. So त्यो school of thought but a research गर्न जाने हो भने चाहिँ you already go with the perspective that gender is an entity which is riddled with inequality. So त्यो perspective but a research गरिन्छ. And the last is the postmodern, जुन चाहिँ अहिलेको contemporary, especially millennial को लिङ्गोजहरूमा चाहिँ it's fitting in a lot of it without really having contextualization. So त्यही भएर it's also most ununderstood school of thought, because उनीहरूको perspectiveबाट चाहिँ there is no reality. Reality नै छैन. So if you term gender as being a reality, उनीहरूको लागि gender नै exist गर्दैन. In fact, you don't exist, I don't exist, this Zoom meeting also doesn't exist. This is probably just hyper reality, a construction of our imagination or something like that. So they're very complicated people, a group of people who probably define gender as how I started the talk, which is by questioning what is gender. So in a similar manner, because the next topic of discussion today is migration, I want to very briefly discuss what migration means and the current development in the studies of migration so far. But let me assure you, it's not going to be this gender type complicated, because migration itself is a very fairly simply understood term. त्यति complicated छैन, गरिएको पनि छैन. In fact, postmodernists पनि त्यति complicate गरेको छैन, हैन. And I do feel a bit more situated today to talk about migration as such, because I just submitted my preliminary draft of literature review a few days back. So I'm really hoping that my insights will benefit you all, and through the discussion that I will benefit too. So to begin with, let's go back to the times where migration studies started. It dates back to 1900s, even pre-1900s, we belama, you know. So the literature suggests that त्यति बेलादेखि at least 1945, which is like World War II सम्मको contextमा चाहिँ the literatures that talked about migration were solely concentrated on labor migration. अनि gradually जब the world became more globalized, अनि जब more mass migration हुन थाल्यो, scholarships in migration also slowly began to change. What is very noteworthy is that labor migration did not stop to exist in migration theories or researches. So labor migration has been there since the 1900s. It's still there. Bitsama चाहिँ it was joined by this thing that even it's the topic for today's
pani satsang too, the gender and migration. So historically speaking, पहिला labor migration मा धेरै नै studies भयो. त्यसपछि बिस्तारै जब mass migration सुरु भयो, त्यसपछि this idea of gender and migration came about. त्यति बेला चाहिँ critical school of thought came about, and they said, wait, hold on, what do you mean by gender? You know, you cannot really term gender when all that you're studying is studying women. So let's call it feminization of migration. So the second school of thought in migration that evolved, or the second generation of scholarship that evolved in migration, was feminization of migration along with labor migration. भन्नाले लेबरै पढ्दाखेरि पनि women perspectivesबाट पढ्न थाल्यो अनि त्यसलाई feminization of migration भन्न थाल्यो हैन. त्यसपछि चाहिँ third generation of scholarship आयो जुन चाहिँ अहिले current generation of scholarship हो हैन. यो चाहिँ it's a mix of past to both generations. So labor migration पनि हुन्छ अनि त्यसपछि feminization of migration पनि हुन्छ. And अहिले आएर चाहिँ we have this new concept called transnational migration. Transnational migration is also my area of research within migration. Like migration भित्र पनि धेरै subtopicsहरु हुन्छ हैन. त्यसमध्ये transnational migration चाहिँ मेरो area of research हो. So transnational migration भन्नाले चाहिँ it's a form of understanding of migration as having possessed mobility across international borders. जुन migration as such ले capture गर्दैन, because migration त internal पनि हुन सक्छ नि त. तपाईको गाउँबाट सिटीको migration पनि त हुन सक्छ नि त. So migration as such does not capture the essence of having crossed international borders, but transnational migration भन्ने बित्तिकै you think of international borders. And when I say international borders, I mean it in the most geographical senses. So transnational migration, it basically talks about mobility across international borders. Another most important part about transnational migration is त्यो mobility-ले गरेर how do migrants build multiple constructions of networks and ties between home countries and host countries. So every time when you study transnational migration, there are two specific entities. One is the home country, the other is the host country. So transnational migration, let's say, जुन एउटा migrant को life हुन्छ, त्यो life जब उसले border cross गर्छ, international borders, त्यो borders cross गरिसकेपछि, how does that migrant establish ties between home country and host countries? र त्यो ties कुन levelमा structure हुन्छ, microमा हुन्छ कि macro levelमा हुन्छ कि meso levelमा हुन्छ. Micro भनेको आफ्नो personal interactional level, macro भनेको more to do with state, nation, country-wise level, अनि meso is what transnational space looks at, which is the mid-level, the societal level. So it basically looks into the networking and the ties that happens in a migrant's life, and they call that tie, that space where the ties happen, a transnational social space. So transnational migration, let's say transnational social space later on, okay? अनि so transnational social space भनेको चाहिँ it's a space between migrants' lives of the host country and the home country, and the network he or she or they establish in these two countries with regards to, say, family, kinship, friendship, economic, political, social, cultural, marriage, I mean, you know, any forms of institutions. So the best part about studying migration through a transnational lens is that transnational lens, let's say, macro perspective हेर्दैन, जुन चाहिँ एउटा मैले अघि भने nation, state, country level, त्यो perspective हेर्दैन. नै micro level perspective हेर्छ, which is you know, researches that is conducted on the basis of migrant personal narratives. I know the micro level pani herदैन, तर it takes a mid-level approach, which is a societal level approach, network level approach in the mid-level to understand how a migrant networks his, her, or their ties between home and host countries,
That what is particularly interesting is transnational migration home र host country मात्र पनि हुँदैन. जस्तो home र host country त हुने भइ नै हाल्यो, because you have the country of residence where you're living right now through migration, which is the host country, and then you have the country from where you come from, your home country, हैन. So एउटा migrant जब यो दुईटा space को बिचमा बस्छ नि, उसको connection यो दुईटा spaces मा मात्र हुँदैन कि अरु countries मा पनि हुन्छ. For example, let's assume that I really don't know, but I'm going to assume that there's a networking community like Nepali Samaj, you know, say in a country like America or America. So say there is a Nepali person living in America who is a part of that Nepali Samaj. But by being a part of that Nepali Samaj, that Nepali person living in America does not just establish ties between America and Nepal, but also establishes ties between Nepalese living in other parts of the world, like India, Australia, I don't know, other places of the world. So त्यो ties जुन एउटा ग्लोबल पार्टनरशिपको हुन्छ, जुन त्यो एउटा ग्लोबल नेटवर्किङको हुन्छ, त्यो चाहिँ तपाईको ट्रान्सनेशनल माइग्रेसनले जुन एउटा ट्रान्सनेशनल सोशल स्पेस क्रिएट गर्छ नि, त्यो स्पेसेसमा हुन्छ के. And this is particularly interesting when you look into the notion of labor migration, because एउटा labor त वहाँ त migrate भएर जानुहुन्छ, right? The person goes to say Qatar or some other place. The labor does not just hold connection to his home country, which is Nepal, through remittance money, not just through economic institutions, and not just through micro level interactions with his family, with his children, with his wives or husbands. The labor also establishes networks between his home country को जुन left behind people हरु हुन्छ उहाँहरुसँग पनि उसले equally network establish गर्छ, but at the same time he's also equally in connection with other Nepalese working in other Gulf countries, living in the same kind of spaces. So your transnational migration or transnational social space ले चाहिँ त्यो खालको contextualization हेर्छ. यो चाहिँ recent development हो migration मा, and larger part of this scholarship say it's conducted by Northern European scholars, especially in Germany, France, and other global north or global north, many Northern European scholars aruko, and they're mostly looking into refugee migration ma चाहिँ यो एकदम धेरै use भइरहेको concept हो. So that brings me to the second part of the talk. I'm actually quite ahead of the time. So that brings me to the second part of the talk, which is how I'm going to use these very vague concepts that I tried to define in my own research interest, in my own topic of interest. So मैले चाहिँ आफ्नो topic of interest, migration or gender, I situated it in a sense of having read a lot of literature, and literature ले जहाँ चाहिँ यो चाहिँ gaps छ है भनेर points गरेको हिसाबले I kind of navigated through the gaps and situated my topic within those studies. अब एकदम broadly भन्नु पर्दाखेरि my themes are transnational migration and identity construction. त्यो हेर्नलाई चाहिँ I'm going to use theories of belonging. I am particularly interested in this because people who are living a very transnational life have a very different definition of their identity. Identity bannale, I mean the most broadest sense of identity, like class, caste, race, gender, sexuality, income, and everything else. And जुन construction of this identity happens, this happens primarily through two perspectives. One from the cultural perspective of their home countries, and the other cultural perspectives from their host countries. So identity itself is a very broad term. So I'm going to look just into the notion of gender identity constructions. This Matsaini, I'm planning to take interpretive or like social constructionist approach to study the construction of gender identities. I'm interested to answer questions like
what is it that leads to construction of gender identity, or for that matter, what's the relationship between construction of gender identities at home and host countries? Maniliu, a migrant here who's living in other parts of the world, say America, how did that particular migrant come about constructing their personal gender identity of where they are right now versus how they were when they were back home? Because there's always this, like I said, a connection between the home and the host country. Ani, do these relationships of identities change? If they change, how does it change? What are the agents of change? Is it social norms? Is it the cultural identification? Or is it like, oh no, I'm in America, I probably shouldn't wear traditional clothes, and I probably should wear more Western clothes that shows other forms of gender identities? Or so is it like cultural understanding of where you are, or is it more of global understanding of where you are? So कस्तो कुराहरूले चाहिँ यो changes in identity लिएर आउँछ हैन? अनि most importantly, त्यो gender identity जुन छ migrant lives को त्यो change हुनलाई, to what extent is migration playing a role? So migration को role के छ भनेर पनि हेर्नु मन छ मलाई चाहिँ नि. So मेरो larger ideas of construction of gender identity and migration relates to these kind of notions. त्यसमा I will particularly look into this amazing theory called the theory of belonging, which is a little different than the identity theories. Belonging भन्नाले चाहिँ एकदम personal भएर जान्छ के. It's my choice of who I want to belong with, how I want to belong with. And identity चाहिँ अझ पनि collective representation भएर जान्छ, like how others see you, okay, so this person is from this caste, this person is from this gender, versus whether or not I want to belong to that caste, whether or not I want to belong to that gender identity is my belonging. So I want to take in a very micro perspective of the migrant's life to study their belonging with the gender identities in a transnational social space. Ani transnational social space ma various forms of communication networks are used हुन्छ, like for example telephonic conversations देखि तपाईको यो literal social media हरूदेखि newspapers and other forms of interactions like अहिलेको टाइममा webinars. So to what extent do these ideas, किनभने यो सबै the transnational space मा भइराछ नि त. Like for example, to go back to what Chiranjeevi was saying, how the project that NWCF is conducting is between a Canadian organization and a Nepali research firm and a couple of other things. So the whole thing नै यहाँ transnational space मा exist भइराछ के. The project itself is situated in a very transnational space. Like when bigger INGOs from foreign countries come in and they work with Nepali research firms and other research firms, the project in transnational space ma locate bhayera huncha, tara we normally don't think of it as being that way. So I'm very interested to look into the construction, the reconstruction of gender identities of migrants living in foreign countries and how that situates in migration itself. Migration le कतिको role चाहिँ play गर्दो रहेछ भनेर. So that was about it for my my topic of thesis. Now that brings me to the last part of my discussion today, which is, why is studying migration and gender important? I mean, why is it important at all? To begin with, and to simply understand, like I said, migration brings changes, different forms of changes at different levels. And society is also a very dynamic field. It's always particularly very much changing. So how does this change in society exacerbated or ameliorated through migration practices? So the previously held notion that but say people are going to live their lives in one place for the whole of their lives, that's a little redundant in today's age, in today's time, from internal migration to external migration. त्यही भएर
when people have been moving borders, when people have been crossing borders, cultural laws, geographical laws, I think it's very important to understand how people are now oscillating, swinging between at the least two places, गाउँबाट सहर आए तापनि वा एउटा देशबाट अर्को देश गए तापनि. So how are people swinging like a pendulum between two places and two spaces? अनि त्यो माइग्रेसनले गरेर त्यो दुईटा स्पेसेसमा कस्तो खालको चेन्जेस आइरहेछ भनेर पढ्नु, I think it's very important, especially in a country like Nepal where a very high part of our GDP comes from remittance economy. So I would say that यो जुन crossing of borders हुन्छ, sociocultural laws वा migration laws. So this idea of how people cross borders is I think it's important to understand during the process of crossing borders what kind of ties are established, what kind of networks are established, what kind of transnationalism is going on in order to contextualize migrants' personal lives to larger sociocultural and economic institutions. Because inherently, migrant एउटा personal life is always connected to larger socio-political economic institutions of the countries that they're residing in and that they've been a part of previously. These kind of studies will definitely have, I would say, policy level implications, say like how the concept of being left behind, especially in terms of women of working age, leads to women possessing some form of symbolic capitals, especially in Nepal through remittance money. Ani त्यसले गरेर चाहिँ how does that change the woman's role as being a woman? पहिला कस्तो थियो अनि अहिले कस्तो छ, अनि त्यो gender role change भएर चाहिँ नि to what extent does this change the everyday life of not just the migrant women who we're studying, but also the other forms of institutions that they're a part of. So I think it's very important to really understand to what extent migration plays a very important role in understanding the term empowerment. And it's a very big term, empowerment भनेको चाहिँ नि. So migrationले साँच्चै नै empowerment लिएर आउँछ कि लिएर आउँदैन भनेर नै I think firstमा चाहिँ studies हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि. So like अब help हुने रहेछ भने कस्तो एरियाजमा help हुन्छ हैन, help नहुने रहेछ भने चाहिँ के कारणले गरेर help नहुने रहेछ, what are the already existing structures that's hindering migration from helping or like empowering people. So I think it would be really great if we could, combine like scholarships in semi-academia settings, like practitioners and academicians coming together and working together through various theoretical, methodological ideas to study these kind of evolving phenomena. So generally speaking, I would say that it's very important to really study gender and migration किनभने उनीहरुको बीचमा एकदम intricate relationship छ र त्यो relationship धेरै जसो गरेर अहिलेको larger global scholarship मा चाहिँ labor, female र refugee migration मा मात्रै concentrate भइराछ हैन. तर there are other areas of migration research that people haven't really studied, like student migration, marriage migration, migration from top-down approach or bottom-up approach. So there are other forms of migration जसमा चाहिँ scholarships अझ पुगेको छैन के. So there are other areas where I think we need more concentration from people to study and to research in. त्यसमाथि a very important thing that I want to talk about is कुनै पनि phenomena पढ्दाखेरि it's very important to understand आफ्नो positionality as to where I stand. So like म कुन ठाउँमा बसेर हेर्दैछु, म कुन perspectivesबाट हेर्दैछु, म macro perspectiveबाट हेर्दैछु कि microबाट हेर्दैछु कि meso level perspectivesबाट हेर्दैछु कि so am I doing a very quantitative study, but am I going to the field with a critical school of thought, or am I do I think that the reality of the gender doesn't exist, but I want to go and study, quantitative studies and do surveys and methodologies. So आफ्नो एउटा जुन theoretical background हुन्छ त्यो बुझ्न पनि अलिकति जरुरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि. So
all in all, to understand one's positionality, I think these kind of semi-academic platforms are very helpful, and semi-academic joint partnerships between academicians, non-academicians, practitioners conducting researches are also very helpful in understanding your migration or gender ko ekdam intricate relationship haruma. So all in all, I would say that, considering one's positionality of being a researcher and combining that with, ranges from macro to micro perspectives in study of gender and migration, can really yield exceptionally important and crucial piece of data to larger academic fields and literatures, and also to practitioners like us in the social sciences fields. So I think, having said that, I would like to end my talk here. I really don't know if I'm way ahead of time or way behind time. Also, I might have confused a lot of you with a lot of big sociological jargons. So I'm really open for discussion, for questions. Anything you don't understand, please feel free to come forward and let's talk about it. I'm also very personally interested to listen to तपाईँहरूको perspectives who are working with the Migration and Gender Project. So thank you so much. Chiranjeevi sir, maybe you would like to take the platform now? Chiranjeevi sir is away. He has some technical issues. Batti gayo उहाँको, मेरो पनि बत्ती गएको थियो, म फेरि आएँ. So I think Deepak sir, would you take forward or I should go ahead? No, you go ahead. Thank you, Shuvechha ji, for a wonderful, enriching talk. धेरै कुराहरू जान्न पायौँ हामीले यसबाट. मलाई चाहिँ एकदम शकिङ, अमेजिङ लागेको कुरा चाहिँ 30 genders छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन हैन. That was shocking, and other parts are as well there. Our rest is now we are quite on time. हामी 2 to 4 गरेछ, and it's not yet 3. So we open the floor for discussion, questions, comment, and you can unmute yourself if you can. I think everybody can unmute themselves and ask a question, suggestion, comments. And after that, we will go ahead with our sharing of our thoughts, our ideas. I open कसैको questions छ भन्ने चाहिँ हजुरले म्युट गरेर सोध्नु होला है. नमस्ते शुभेच्छा जी. हजुर नमस्ते. म मीना अधिकारी. यो नेपालमा डेभलपमेन्ट सेक्टरमा म पनि 20 वर्षदेखि काम गरिरहेको छु र I'm not a gender professional, but I still like somehow get engaged in gender stuff all the time with my work. So अहिले अब IDRC projectमा पनि I have been doing that bit of like looking at research on gender, using feminist lens. Feminist lens particularly looks at postmodernist thoughts and all those sort of things, and have been learning those things and trying to instill them. So that was quite new for me and interesting, because though I did a lot of social theories and then have enjoyed those, haven't been able to use that, haven't got that chance to use like feminist lens. So that sort of like philosophical thinking, or that sort of different like groups of social scientists are working on. And then तपाईँको presentation also, you really quite well like articulated at what stage of research are you in. Really, really good. I really felt really nice. You outlined the natural science view and symbolic interactionism and then constructivist views and all those sort of things. Congratulations. Thank you so really much. Nice. Meena ma'am, thank you so much. I know. किनभने यो social theory र world views को लागि चाहिँ that's really like best fundamental thing to look at when you start thinking of your research at your level. So that was really great. And then you also provided some of the background data and then basic conceptualization on gender from different worldviews. So that was also quite good for some of our researchers who were and practitioners who didn't use that sort of lens, or who didn't really like bother when we start working at the ground,
it's important to be aware of those sort of things when you work as a practitioner as well. So that has given some insights. And then you highlighted the migration and then gender relationship, and then its intricacy, and then your work, and you just explained where you तपाईँको project चाहिँ कहाँनिर पर्छ भनेर you just clearly identified that in which labor or in which areas you focus. That was also really interesting. अब यसमा चाहिँ के भने तपाईको I just want to like highlight one important, and it is not in question, you know. It's basically just giving a feedback. तपाईले चाहिँ जुन त्यो transnational or त्यो transboundary gender and migration को stuff, like if you carry on that stuff in your research, that will there are like really limited research on that, and then that will have huge implications for policy in countries like Nepal, where like जहाँबाट migrants जान्छ. Yeah, it does have implications for the host countries, but it would have implications for countries like us. So maybe you need to do some work, some preliminary work or literature review on that side as well. You might have done that, but I might have missed up when you तपाईले चाहिँ discussion गरिराखेको बेलामा मैले छुटेको पनि हुन सक्छ हैन. I think that could be one thing, and then I'll really look forward to looking at like upcoming papers and then research work. अब तपाईं NWCF को team मा आउनु भएको छ हैन, so welcome again. Thank you so much. Yeah. Thank you so much. तपाईले भन्नु भएको जुन त्यो transnational migration को scholarship छ नि, हजुरको ज्यादातर होस्ट कन्ट्रीबाट लेखिएको छ के पर्सपेक्टिभ नै. हजुरको 80% लिटरेचर नै होस्ट कन्ट्रीबाट छ हैन. सो त्यसमा अब ग्याप भनेको नै कसरी चाहिँ त्यसले होम कन्ट्रीलाई अफेक्ट गरिरहेछ, होम कन्ट्रीमा भएको मान्छेहरूलाई कसरी अफेक्ट गरिरहेछ, त्यो चाहिँ खासै पढाइ भएको छैन हजुरको. भए तापनि रेफ्युजिजहरूको भएको छ, तर त्यो पनि लिमिटेड टु टर्की एन्ड जर्मनी, त्यो दुईटा देशको भएको छ. खासै रिसर्च भएको छैन यसमा. अनि मैले भने नि यो त नर्दर्न युरोपियन नोसन भयो धेरै जस्तो गरेर. सो हजुरको झन् यो अस्ट्रेलिया, अमेरिका, जहाँ सबभन्दा धेरै नेपाली माइग्रेसन एकदम धेरै छ हैन, त्यो कन्ट्रीजहरुमा त यो लेन्सबाट त रिसर्चेस नै भएको छैन भन्न नि मिल्छ के. एकदमै फ्यू छ, एकदमै फ्यू. अनि भए तापनि साउथ एसियाको माइग्रेसन पढ्दाखेरि नेपाललाई सानो पार्टमा कतैतिर राखिएको मात्रै छ के. या त्यो एउटा अर्को त्यसैमा हजुरको यो डिस्कसन सँगै के अर्को ठ्याक्कै अहिले क्लिक गर्यो. अब यदि त्यो त्यसरी चाहिँ आएको छ, यदि होस्ट कन्ट्रीमा पनि डेभलप्ड कन्ट्रीमा मात्रै स्टडी गरिएको छ भने यहाँबाट जहाँ जुन ट्रान्जिट गरेर अब यहाँ होम कन्ट्रीको इफेक्ट द्याट्स वान अफ द क्रुसियल थिङ. अर्को चाहिँ यो के अरे यो क्रस कल्चरल ब्याकग्राउन्डको कुराहरू आउँछ हैन. अनि के अरे तपाईँको यस्तो हुन्छ नि त, होस्ट हाम्रो कल्चरल कन्टेक्स्ट र उताको कल्चरल कन्टेक्स्टहरू डिफरेन्स हुन्छ. उनीहरू अब त्यो खालको कुराहरू त देयर आर लट अफ कम्प्लेक्सिटिज अराउन्ड द्याट हैन, हाउ दे कोप अप विथ दोज सोर्ट अफ थिङ्स. त्यो एउटा होला. अब त्यो चिज पनि के भने द्याट समटाइम्स के हुन्छ नि, त्यो थियोराइज गरेर तपाईँले चाहिँ त्यो एङ्गल लिएको हुन्छ नि, त्यो एङ्गलमा चाहिँ द्याट अल्सो ह्याज सम रिलेसन्स विथ दोज के अरे सोसल worldviews, you know. So maybe when you go deeper, you will find out the linkage, and you can keep on working on that, and as you come up something new. And तपाईको चाहिँ एकदम मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लागेको छ कि यो, किनभने this is really important to do. हजुर, thank you so much. Oh, cultural social construction of आइडेन्टिटी नै भनौँ न हैन, वा अब त्यहाँको कन्टेक्स्ट त्यो त कम्प्लिटली डिफरेन्ट हुन्छ नि हजुरको त हैन. अब होम कन्ट्री होस्ट कन्ट्री जहाँ जुनसुकै माइग्रेसन हेर्दा पनि, लेबरदेखि स्टुडेन्टदेखि म्यारेज जुनसुकै माइग्रेसन हेर्दा नि कम्प्लिटली डिफरेन्ट हुन्छ. सो त्यहाँभित्रको त्यो इन्ट्रिकेसिस चाहिँ केलाई हालेको छैन के. सो त्यो च्यालेन्जिङ चाहिँ हुन जान्छ, एकदम च्यालेन्जिङ हुन जान्छ. तर एट द सेम टाइम इट क्यान अल्सो बी भेरी इम्पोर्टेन्ट इन्फर्मेसन के यो लार्जर माइग्रेसन स्कलरसिपमा चाहिँ. अनि एकदमै त्यो के भने ग्राउन्ड ब्रेकिङ हुन सक्छ कि इफ यु कुड डु समथिङ अन द्याट. तर द्याट अल्सो हेज लट अफ लाइक च्यालेन्जेस हैन. अब डेटा रिलेटेड च्यालेन्जेस, एप्रुभल, एन्ड देन अब थुप्रै कुराहरू हुन सक्छ. तर त्यो एकदम इन्ट्रेस्टिङ रहेछ कि. थ्याङ्क यू है. हुन्छ, I'll give others to speak. I'll keep on talking all the time if I get the chance. So
ल अरु साथीहरु आउनुस् है। थ्याङ्क यू मिना म्याम। अरू हुनुहुन्छ भने म्युट गरौँ है, अनम्युट गरौँ, सरी सरी अनम्युट गरौँ र प्रतीकजीले मलाई कति धेरै क्वेसन सोध्दै हुनुहुन्थ्यो अघि नै बिफोर द कन्फरेन्स स्टार्टेड। मैले नाम बोलाइहालेँ। ए ओके ओके, म खास अनम्युट गर्न आँटेको थिएँ, ए उ भनिहाल्नु हैन। एकदमै राम्रो प्रेजेन्टेसन थियो है। थ्याङ्क यू। यो मलाई नि एउटा अलिकति एउटा जेनरल क्वेसन, यो इन्टेलेक्चुअल लेभलबाट त हो कि होइन हैन, तर अहिले जति पनि यो माइग्रेसनहरू भइरहेछ नि, यो अहिलेको फिमेलहरूको यो इजरायलमा लेबर माइग्रेसन, यो इजरायलमा अहिले सर्बियातिर पनि छ के अरे, यो के भन्छन् यो केयर गिभिङ कि केयर गिभर के भन्छन् हैन, हजुर केयर गिभर, केयर गिभरको त्यो माइग्रेसनहरू भइरहेछ हैन। अब यो तपाईले यो जुन डिफाइन गरेको ट्रान्सनेसनल माइग्रेसन छ नि, हजुर यसमा पनि आउँछ नि यो हैन? आउँछ डेफिनेटली आउँछ। अनि यो जुन ब्रेन ड्रेनहरू भइरहेछ नि अलिक इन्टेलेक्चुअल लेभलबाट पनि, त्यसलाई माइग्रेसन भन्ने कि के भन्ने, त्यो यहाँबाट चाहिँ अपर्च्युनिटीको खोजीमा अमेरिका जाने अथवा कतै जाने हुन्छ नि, त्यो पनि यो ट्रान्सनेसनलमै आउँछ कि आउँदैन? अब आउने नआउने भन्दा पनि तपाईँ कुन पर्सपेक्टिभबाट पढ्न चाहनुहुन्छ त्यसमा फरक पर्छ होला क्या। तपाईँ, म चाहिँ मिड लेभल पर्सपेक्टिभबाट पढ्छु है माइग्रेसन चाहिँ। म यो ब्रेन ड्रेन पनि मिड लेभल पर्सपेक्टिभबाट हेर्छु भनेर भन्नुहुन्छ भने त ट्रान्सनेसनल माइग्रेसनमा आइ नै हाल्यो होइन। होइन म चाहिँ किन गयो त माइग्रेन्ट भनेर उसको पर्सनल न्यारेटिभ पढ्छु भन्नुभयो भने त्यो अझ माइक्रो लेभलमा आयो होइन। सो कुन लेभलबाट पढ्न चाहनुहुन्छ भन्ने चाहिँ त्यो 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 पर्सपेक्टिभबाट चाहिँ, अनि आई थिङ्क ट्रान्सनेसनल माइग्रेसन कहाँ फिट हुन्छ भनेर त्यो हेरिन्छ। त्यो चाहिँ त्यही त्यो हजुरले लेख्नु भएको थियो नि, इन्टरप्रेटिभिस्ट और सोशल कन्स्ट्रक्टिभिस्ट, हजुर त्यो न्यारेटिभ बनाउने हो होइन? हजुर हजुर, त्यसलाई चाहिँ सिम्बोलिक इन्टरेक्सनिजम पनि भनिन्छ। जस्तो यहाँ कोही सोसियोलोजीको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने चाहिँ अघि मिना म्यामले पनि भन्नुभयो होइन, त्यसलाई सिम्बोलिक इन्टरेक्सनिजम पनि भन्छ। सो बेसिक एकदम माइक्रो लेभल इन्टरेक्सन चाहिँ त्यसले पढ्छ क्या, त्यो थ्योरीले पढ्छ कि। ए ओके। अब यो जुन इन्टरप्रेटिभिस्ट और सोशल कन्स्ट्रक्टिभिस्ट मेथड छ नि, त्यसले चाहिँ अब हजुरले भन्नुभएको थियो कि यो वी हेभ टु कन्स्ट्रक्ट नि, अब त्यो कुनै यो जस्तो कि यो पोजिटिभिस्टले चाहिँ जे छ रियल त्यसैबाट चाहिँ नि न्यारेटिभ ड्र गर्ने हो, इन्टरप्रेटिभिस्टले त त्यो न्यारेटिभ आफैले बनाउने हो, कन्स्ट्रक्ट गर्ने हो भन्नुभयो नि। त्यसबाट कहिलेकाहीँ मतलब रियल नै न्यारेटिभ ड्र हुन्छ कि कहिलेकाहीँ फेक पनि हुनसक्छ कि के हो? त्यो हुन्छ नि, अहिले फेक न्युजको कुरा आइरहेछ, रियल न्युजको कुरा आइरहेछ, यसमा कन्स्ट्रक्ट गर्दाखेरि त हैन, त्यो रियल र फेक भन्नु नै कन्स्ट्रक्सन गरेको होइन र? ओके So okay, so I got your answer. So it is your personal perspective of how you are viewing things, होइन? जसरी अब मानिलिउ अमेरिकाको प्रेसिडेन्ट ट्रम्पले चाहिँ नि सिएनएनलाई धेरैचोटि फेक न्युज भन्नुभएको छ होइन। अब त्यो फेक न्युज त उहाँको पर्सपेक्टिभमा न फेक न्युज भयो सिएनएन, ग्लोबल पर्सपेक्टिभमा के छ, तपाईँको पर्सपेक्टिभमा के छ, सो त्यो आफ्नो कन्स्ट्रक्सन भयो नि त रियालिटीको। त्यसलाई कन्फर्म गर्ने अथवा रिकन्फर्म गर्ने त ओपन यो पब्लिक डिस्कोर्स यस्तै डिस्कोर्सहरुबाट ठीक हो भने ठीक, होइन भने होइन भनेर हैन। हजुर, यो चाहिँ नर्मली एकदमै नै ओपन स्कुल अफ थट हो, किनभने अब यो पर्सनल कन्स्ट्रक्सन भएको भएर हैन। अनि अर्को चाहिँ यो इन्टरप्रेटिभिस्ट मेथडहरुबाट वा थ्योरीबाट कुनै रिसर्च गर्दाखेरि यसको भ्यालिडिटीमा चाहिँ जहिले नि क्वेसन गरिन्छ के, लाइक हाउ डु यु रेप्लिकेट द रिसर्च देन भनेर, किनभने रियालिटी पढ्दाखेरि चाहिँ क्वालिटेटिभ मेथडबाट पढ्दाखेरि स्पेशली रियालिटी इज अलवेज चेन्जिङ भनेपछि तपाईले आज जे कुरा इन्टरभ्यूबाट पढ्नुहुन्छ आजको 10 वर्षपछि पढ्दाखेरि चाहिँ त्यो प्रोबब्ली विल चेन्ज नि त हैन। सो त्यो भेरिफिकेसन, त्यो रिलायबिलिटीमा चाहिँ क्वालिटेटिभ मेथडको चाहिँ जहिले पनि एउटा सर्टेन काइन्ड अफ क्वेसनिङ चाहिँ आइ नै रह हुन्छ। अनि यो लार्जर पब्लिक डिस्कोर्सेसहरुबाट चाहिँ डिस्कसन्सहरु हुन्छ, तर सल्भै हुन्छ हुँदैन चाहिँ मलाई थाहा भएन। मेरो चाहिँ क्वेसन सक्यो। थ्यांक यू सो मच। थ्यांक यू प्रतीक सर, राम्रो डिस्कसन भयो।
हाम्रो अब नेक्स्ट क्वेसन चाहिँ सन्जु कोइराला म्यामबाट छ। सन्जु कोइराला म्याम चाहिँ हाम्रो पिआई हाम्रो नेक्स्ट अर्को पार्टनर अर्गनाइजेसन यो विट डिजास्टरको प्रोजेक्टको उहाँले जेन्डरमा लिड गरिरहनु भएको छ। उहाँले चाहिँ आई वुड लाइक टु रिड हर च्याट। Thank you, Shuvechha, for the wonderful presentation. I enjoyed the way you presented. Are you going to link transnational migration with the forced migration? She could not speak because she is in her daughter's daycare center. So she has posted the chat. No, not really. Forced migration चाहिँ हेर्दिन किनभने मेरो त PhD को डिजर्टेसन भयो यो, सो एकदम न्यारो डाउन गर्नुपर्ने भएर टपिक म फोर्स्ड माइग्रेसन चाहिँ मेरो टपिक अफ रिसर्चबाट चाहिँ मेरो चाहिँ एमिटेड हुन्छ यसमा चाहिँ। आई मिन आई विल नट बी लुकिङ इन्टु फोर्स्ड माइग्रेसन। Any more questions from the participants? म चाहिँ एउटा सोधिहालौँ है। मलाई चाहिँ अब यो सुन्दा रमाइलो लाएर धेरै त्यो के अरे खुल्दुली पनि बढी हुन्छ नि त होइन। धेरै चाहिँ विषय चासोको विषय भएपछि त्यसमा इन्ट्रेस्ट बढी भएर अनि कस्तो भने तपाईँले अब यो एउटा के तपाईँको लागि फिडब्याक हो एक्चुअली। अब यो जेन्डरको पनि देयर आर डिफ्रेन्ट वर्ल्ड भ्युज टु लुक एट जेन्डर होइन। एन्ड नाउ द मोस्ट लाइक पपुलर अर द एमर्जिङ चाहिँ पोस्ट मोडर्निस्टले चाहिँ धेरै इन्फ्लुएन्स गरेको छ जेन्डरलाई होइन। अनि त्यो फेमिनिस्ट लेन्स चाहिँ मोर त्यतातिर। अनि अहिलेको इन्टरसेक्सनल एप्रोच इन्टरसेक्सनलिटी भनेर अब टर्मिनोलोजी त्यसरी कोइन गरेर डिफ्रेन्ट सेक्सन्स विदिन वुमेन अल्सो डिफ्रेन्ट लाइक क्याटेगोरिज अफ वुमेन होइन। अब त्यस्तो किसिमले चाहिँ हेर्ने त्यो किसिमको डाइसेक्सन्स चाहिँ त्यहाँ गर्ने भनेर चाहिँ देखिन्छ। अनि त्यो डाइसेक्सन गर्ने चाहिँ वेन यु युज लाइक सोसल लेन्स इट्स कम्प्लेक्स होइन। अनि यता जेन्डर र माइग्रेसन वेन यु लिङ्क एट द्याट तपाईँले त्यो दुईवटा लिङ्क गर्दा चाहिँ माइग्रेसन चाहिँ मोर लाइक सोसल वर्ल्ड भ्युज ओरिएन्टेड थट्सहरू पनि त्यसमा फिलोसोफिकल लेन्स ह्याड बिन युज अ लट होइन। but that's quite softer than compared to the gender lens होइन। how do you like अब तपाईँको त्यो दुईटा थियोरिज दुईटा टपिक भएको हुन्छ। दुईटा टपिकको लागि चाहिँ तपाईँले एउटा फिलोसोफिकल लेन्स चाहिँ यु हेभ टु पिक अप होइन। अनि एउटा पर्टिकुलर फिलोसोफिकल लेन्स पिकअप गर्दा पनि देयर आर लाइक डिफ्रेन्ट एलिमेन्ट्स विदिन द्याट। हाउ हेभ यु थट टु इन्टिग्रेट दोज एन्ड देन लाइक or maybe दुईटालाई चाहिँ इन्टिग्रेट गर्दा देयर सुड बी सम सोर्ट अफ कोहेरेन्स। त्यो खालको चाहिँ थियोरिटिकल चाहिँ आर्गुमेन्टेसनको चाहिँ भेरी क्रिटिकल भ्यू तपाईँको सुपरभाइजरले पनि डेफिनेटली पछि सोधलाई गरिराख्नु भयो होला। इफ यु हेभ बिन डुइङ समथिङ त्यो सेयर गर्यो भने इन्ट्रेस्टिङ हुन्छ। अदरवाइज मेबी तपाईँलाई आवश्यक पर्यो भने यु क्यान डु द्याट लेटर होइन। हजुर दिस इज भेरी पर्टिनेन्ट मेरो लागि मिना म्याम। अहिले किन भन्दाखेरि म चाहिँ आइम वर्किङ अन अ जर्नल आर्टिकल अहिले। त्यसको लागि चाहिँ आइम लुकिङ इन्टु सिम्बोलिक इन्टरेक्सनिस्ट अनि क्रिटिकल थ्योरी। म चाहिँ दुईटा थ्योरीबाट हेर्छु। मलाई पोस्ट मोडर्निजम चाहिँ अलि अप्ठ्यारो लाग्छ। पोस्ट मोडर्निस्ट इन्ट्रेस्टिङ चाहिँ धेरै इन्ट्रेस्टिङ छ होइन, तर अलि अप्ठ्यारो लाग्छ मलाई चाहिँ नि। हजुर हजुर एकदमै नै आफैमा रुमलिन्छ किनभने यो स्ट्रक्चरल स्कुल अफ थटबाट आएको भएर ल्याङ्ग्वेजले लिएर ल्याङ्ग्वेजलाई क्रिटिक गर्दाखेरि अलि इट बिकम्स अ लिटल टु कम्प्लिकेटेड। अनि फेरि मेरो एम चाहिँ यो पिएचडी को मेरो रिसर्च चाहिँ आई वान्टेड टु हेभ अ मोर ग्लोबल साउथ पर्सपेक्टिभ। सो मेरो अडियन्सहरू पनि अब मोर ग्लोबल साउथको लागि मैले सोचेको भएर आई वान्ट टु युज द क्रिटिकल थियोरीको लेन्स र सिम्बोलिक इन्टरेक्सनिस्टको लेन्स। अनि हजुरले जुन इन्टरसेक्सनालिटीको कुरा गर्नुभयो म एकदम फ्रेङ्कली भन्नु पर्दाखेरि अहिले त्यसमा रुमलिरहेको छु अलिकति चाहिँ नि। हाउ डु आई ब्रिज डिफ्रेन्ट इन्टरसेक्सनालिटिज अफ जेन्डर टु माइग्रेसन। त्यसमा चाहिँ आइम कन्डक्टिङ लिटरेचर रिभ्यू एट द मोमेन्ट एज आई स्पिक। त्यसमै म अहिले गरिरहेको छु। तर मेरो थ्योरीको लेन्स चाहिँ म इन्टरप्रेटिभिस्ट र क्रिटिकल थ्योरी नै युज गर्छु। हजुर त्यही त। ल धन्यवाद। हस् हस्, थ्याङ्क यू फर द क्वेसन। Do we have any more? सृष्टिहरूले एक्चुअली सोधौँ न। सृष्टि भयो हाम्रो
हजुरहरु भूमिकाहरु कस्तो छ किनभने म त क्लोजिङमा मात्रै आउँछु भनेर विचार गरेँ Shristi, have you got something? So before we move on to next questions, मलाई चाहिँ के भन्नु मन छ भन्दाखेरि oh, I think Shristi says none, thank you. Cool. So मलाई चाहिँ के भन्नु मन छ भन्दाखेरि मैले चाहिँ यो आजको टक अलिकति theoretical perspective बाट दिएँ किनभने म पनि I've been a researcher in developmental field for 6 years. अनि मैले जब research गरेँ नि त्यति बेलाको मेरो perspective of how I viewed gender migration is very different from how I'm viewing gender migration अहिलेको perspective बाट academics मा बसेर हेर्दाखेरि र अलिकति non academic practitioner setting बाट हेर्दाखेरि त्यो अलि different लाग्यो के मलाई. So मलाई चाहिँ त्यहाँ अलिकति त्यो ब्रिज गर्नुपर्छ कि जस्तो लागेको थियो कि अलिकति एकाडेमियालाई यता लगेर अनि practicing settingsलाई अलिक एकाडेमियामा पनि ल्याउनु पर्छ जस्तो लाग्छ किनभने एकाडेमियामा पनि अलिकति theoretical perspective स्पेशली पोस्ट मोडर्नमा चाहिँ भ्याक्युमै छ कि आफैमा रुमलिरहेछ के भन्न खोजेको नै उहाँहरु कसैलाई नि क्ल्यारिटी छैन. सो मेरो आजको टकको मेन सिचुएसन चाहिँ यो थियो. सो यसमा if anybody has questions regarding how to bridge or anything else, I'll be very happy to answer. We have any more questions? I'd like to put forward one. यसमा चाहिँ मैले दुईटा क्वेशन्स not one, I have two. तपाईले चाहिँ ट्रान्सनेशनल हेर्दाखेरि चाहिँ रेफ्युजिजहरु पनि हेर्नुहुन्छ त्यसमा? No, म हेर्दिन. म चाहिँ कुन पपुलेसन एक्ज्याक्टली हेर्ने भनेर अहिले इट्स टु अर्ली टु डिफाइन मेरो स्टेजमा हैन. तर म मोस्ट प्रोबेबली चाहिँ नेपाली डायस्पोरा नै हेर्छु होला. सो त्यसमा म रेफ्युजी माइग्रेसन चाहिँ म हेर्दिन. And another thing is not particularly concerned with आजको टपिक मात्र हैन, since you have been like working long in gender. हाम्रो चाहिँ एउटा प्रोजेक्टमा एउटा कम्पोनेन्ट छ gender transformative भन्ने अप्रोच चाहिँ. Have you come across any of these, like what's your view on gender transformative approach? अब तपाईले यति लामो काम गर्नुभएको छ भने हामीलाई चाहिँ अलिकति इन्साइटफुल हुन सक्छ तपाईले gender transformative approach भन्ने कुरा चाहिँ. How are you यो भनेको म यसमा एड गरौँ है, म यसमा एड गरौँ. यो कपाल दुखाइ चाहिँ हाम्रो कहाँबाट आयो भने अब हामी सुरु यो प्रपोजल लेख्दाखेरि चाहिँ नि अब त्यो युजुअल लेख्या हो हैन. त्यो दोज जेन्डर वाटर इन्ड्युस्ड डिजास्टर, जेन्डर, क्लाइमेट चेन्ज भनेर आएको. जेन्डरलाई हामीले दोज लेफ्ट बिहाइन्ड इन द कन्टेक्स्ट अफ माइग्रेसन है. नेपालमा चाहिँ नि बलिया बाङ्गा सबै चाहिँ खाडीमा उठचराएर बस्ने अनि यहाँ डिजास्टर हुँदाखेरि कसलाई तान्ने खोलाबाट कसले के गर्ने भन्ने मान्छे नहुने के भन्ने त्यहाँबाट हामीले चाहिँ त्यो माइग्रेसनभित्र हामी पसेको हो. किन त्यो नेपालको यो जेन्डरको कुरा गर्दाखेरि माइग्रेसनको कुरो नगरिकन यो कम्प्लिटली चाहे त्यो वाटर इन्ड्युस्ड डिजास्टर होस् या कुनै कम्प्लिटली इनएडिक्वेट भनेर गरे. ओहो त्यो प्रपोजल झन्डै त्यसैमा हावा खाइसकेको थियो क्यानाडाको उसमा. किनभने अप्यारेन्टली इन क्यानाडा यु हेभ टु डिफ्रेन्ट छ क्या. त्यो टु डिफ्रेन्ट के अरे माइग्रेसन चाहिँ अर्को शाखाले हेर्ने आइडिआरसीमा, यो क्लाइमेट चेन्ज हेर्ने अर्को शाखाले. सो वाइ आर वी मिक्सिङ भनेर पनि यहाँ ओहो यति त्यो प्रपोजलमा ब्याक एन्ड फोर्थ भएको छ. आई डोन्ट वान्ट टु गेट इन्टु इट होइन. पछि यो पाइँदैन भनेर हामीले बिर्सिसकेका थियौँ. सडनली अचानक चाहिँ पाइयो अनि यो यसको कथा छ है. त यहाँ के आयो यहाँ भनेदेखि अन्त पाइयो दे लाइक इट किनभने यो दोज लेफ्ट बिहाइन्ड भन्दाखेरि इट्स मोर इन्क्लुसिभ भनौँ या इट्स अ रियालिटी होइन. त्यसैले आएपछि के भयो भने उनीहरूका पनि यो नयाँ कुरा रहेछ क्या क्यानेडियनहरूका आइडिआरसीमा. त्यहाँ फेरि भित्रमा इन्टरनल चेन्ज भइरहेछ. यो भइरहन्छ यो डेभलपमेन्ट एजेन्सीहरूको कामै के हुँदैन क्या. रिअर्गनाइजेसन अफ द अर्गनाइजेसन इट्सेल्फ इज द मेन पर्पस अफ द अर्गनाइजेसन भने जस्तो है. अनि त्यहाँ के भयो भने अहिलेसम्म त हामीले जहिले पनि या क्यानेडियनहरूले भनौँ जहिले पनि यो जेन्डर सेन्सिटिभ भनेर जहिले पनि हामी त्यो प्रोजेक्टहरू पुस हुन्थ्यो क्या. इज द प्रोजेक्ट जेन्डर सेन्सिटिभ होइन भन्ने. अब जेन्डर सेन्सिटिभ भएर पुग्दैन रे. अब जेन्डर ट्रान्सफर्मेटिभ छ कि छैन यो प्रोजेक्ट भनेर इट्स ओन्ली आफ्टर वी अलरेडी गट द ग्रान्ट एन्ड वी आर अलरेडी स्टार्टिङ वर्क द्याट दिस अल केम इन्टु बिइङ क्या है. अनि सोद्धाखेरि वाट द हेल डु यु मिन बाई जेन्डर ट्रान्सफर्मेटिभ भन्दाखेरि अफकोर्स नोबडी हेज एनी आइडिया है. यो चाहिँ प्रब्लम हाम्रो. त्यसैले त्यसपछि चाहिँ जन्मेको के हो भने उनीहरूको आफ्नै भित्र अब चक्कर अब ठुलो अर्गनाइजेसन के गर्छन्. अनि उनीहरूले के गरे भनेदेखि चाहिँ नि यो हाम्रो पनि यहाँ मिटिङहरू भएको थियो. आई डोन्ट नो वेदर यु गट अ चान्स टु अटेन्ड. नो आई डोन्ट थिङ्क यु गट इट. कल्याणी मेनन स्ट्यान्डसँग होइन यो जेन्डर एट वर्क भन्ने उनीहरूको एउटा चाहिँ रहेछ. त्यो दे आर पिपल इन साउथ अफ्रिका, दे आर पिपल इन इन्डिया, कल्याणीहरू दे आर पिपल अल ओभर.
त्यो आइडिआरसीको यही प्रोजेक्टमा इट्स कल्ड जेन्डर एट वर्क होइन त्यसै अन्तर्गत अब त्यसमा यो कुरो उठिरहेछ है एन्ड अब हामी रिसर्चर्सहरूको आई टक मोर अबाउट इट भन आई क्लोज बट एउटा हेडेक चाहिँ के भइरहेछ भने व्हाट द हेल इज जेन्डर ट्रान्सफर्मेटिभ भन्ने अनि त्यसैले यो अहिले सोधेको क्वेसन पनि त्यसैको हो ए हजुर हजुर अब यो चाहिँ it's a very practitioner oriented terminology I have come across literature the literature that I've come across are basically reports. They're not academic एकदम rigorous literature reviews गरेर research गरेर निकालेको त्यस्तो articles चाहिँ I did not come across हैन तर मेरो fault पनि हुन सक्छ त्यसमा चाहिँ नि तर majorly त्यो जुन मैले भेटाएँ literature those related to UNICEF को report I remember and a couple of other reports थियो 10-12 चाहिँ I found it तर these were very practitioners terms these were very एकदम applied social sciences को term हैन अब gender transformative approach भनेको चाहिँ I think transformative approach बाट त्यो outgrowth भएको हो transformative approach चाहिँ एकदम theoretical perspective बाट हेर्न सकिन्छ र हेरिएको पनि छ जुन मैले अघि 4वटा school of thought भने नि त्यो 4वटा school of thought ले पढेको छ transformative approaches चाहिँ नि त्यहाँ भित्रबाट निक्लेको जस्तो लाग्छ मलाई GTA so GTA चाहिँ basically भन्नु पर्दाखेरि कसरी कुनै प्रोजेक्टको इम्प्लिमेन्टेसन वा कसरी कुनै GTA को मेन काम भनेको नै इम्प्लिमेन्टेसन र इन्टरभेन्सन हेर्छ जस्तो लाग्छ है मलाई चाहिँ कि मैले डाइरेक्टली काम गरेको छैन GTA मा तर as far as I am concerned and I think it has to do with the idea of how it looks into the notion of कुनै पनि प्रोग्रामको इन्टरभेन्सन कुनै नि प्रोग्रामको इम्प्लिकेसन र त्यसको चाहिँ नि त्यसबाट कसरी मान्छेहरूले जेन्डर नर्म्स जेन्डर पर्फर्मेन्सेस अनि जुन सोशल नर्म्सको इन्फ्लुएन्स हुन्छ त्यसलाई कसरी निगेट गर्छ भन्ने कुरामा बेस्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ The main idea behind GTA is power dynamics. त्यति चाहिँ म भन्छु पावर डाइनामिक्स भन्नाले critical school of thought जस्तो के it's a very unequal distribution of resources unequal distribution of power so how do you make a project how do you devise a project that will address that inequality of power that inequality of resources so that you know by the time you implement that project you will have a better and equal society I mean did I make sense Yeah, of course. Yeah. We are still confused, but of course. Yeah, so I think the main point of GTA is program ko intervention हेर्ने अनि त्यो program को intervention ले कसरी by the end of it हैन त्यो gender norms र in gender power play मा कसरी change लिएर आउँछ र betterment को change कसरी लिएर आउँछ भनेर हेर्ने हो जस्तो लाग्छ मलाई चाहिँ यसमा म थपौँ है I think you put it very very politely है कपाल दुखाइ चाहिँ के भइरहेछ भने मलाई लाग्छ कि यो इट्स अल कमिङ आउट अफ दिस यो डोनर कम्युनिटीमा चाहिँ नि यो इम्प्याक्ट स्टडिज र इम्प्याक्ट एनालिसिस आउटकम या एक्ज्याक्टली मैले यहाँ $5 दिएँ त चाहिँ नि त्यहाँ 3 वर्षपछि त्यो $5 को इम्प्याक्ट के हो के चेन्ज हो भनेर बता भन्ने अब त्यो इम्पोसिबल छ स्पेशली पोलिसीमा द्याट्स इम्पोसिबल हैन किनभने पोलिसीमा चाहिँ नि त्यो सो अनसर्टेन यहाँ रोपेको बिउ कहिले गएर फल्छ कहाँ गएर इम्प्याक्ट हुन्छ भन्ने त गाह्रो छ त्यहाँ अब त्यो प्रोजेक्ट पिरियड 3 वर्षभित्रमा नै इम्प्याक्ट देखा भनेर चाहिँ त्यो इट्स म्याडनिङ है तर गर्नै पर्छ सो एन्ड अल्सो हाम्रो प्रब्लम के हुन आउँछ सबैको प्रब्लम त्यही हो यु कान्ट बाइट द ह्यान्ड द्याट फिड्स यु हो कि त्यसैले त्यो अलि इम्पोलाइट चाहिँ हुन सकिँदैन तर यहाँ कता कता गएर मलाई चाहिँ लाग्छ दिस इज माई क्वेसन टु यु है यो थ्योरी अफ चेन्ज भन्ने जन्तु पनि त्यतैबाट आएको हो कि क्या हो जस्तो लाग्छ मलाई क्या हैन यो यस्तो हैरान पारिसके यो थ्योरी अफ चेन्जवालाहरूले हैन तर मैले जति हेरेँ यो थ्योरी अफ चेन्जमा आई डोन्ट सी एनिथिङ न्यू देयर फिलोसफिकली क्या हैन यो अर्को यो इम्प्याक्ट स्टडिजको चाहिँ नि के भन्छ यो रिब्रान्डिङ हैन रिब्रान्डिङ गर्न पर्ने हुन्छ नि उनीहरूको हैन अनि आफ्नै बोर्डलाई चाहिँ जस्टिफाई गर्नु पर्यो नि ल यत्रो पैसा स्पेन्ड गरेपछि यो रिसर्चमा यत्रो चाहिँ के जेनरेट व्हाट इज द इम्प्याक्ट टेल अस भनेर भन्न परेपछि अनि त्यहाँ थैया हुन्छ त्यसपछि हामीलाई थैया पार्छन् क्या हैन am I right this is a rude way of putting it but that's my
Yeah, sir. I mean, I agree with you completely, Esma, because when I was working as a researcher, there were a few projects, the proposals around, and so there were these ideas of like, making theory of change, and nobody really told us what theory of change was. Nobody told us what the point of theory of change is, or why are we writing theory? To keep on it down, the main idea of theory of change is to define kune project ko long-term goals, and then so it's a backward study, yeah. It's a backward study of where you're beginning. So theory of change basically so you're looking into a change, and then you define long-term goals, and then you go back, and then you define the necessary preconditions. Conditions पनि हैन, preconditions के चाहिन्छ भनेर हेर्नुपर्छ क्या. So त्यो preconditions चाहिँ अनि आफूले सिचुएट गरेर अनि एउटा certain kind of यस्तो यस्तो भयो भने चाहिँ theory of change हुन्छ है भन्ने कुरामा आउँछ. यो चाहिँ मलाई एकदम positivist लाग्छ भन्नु नै पर्दाखेरि, in the sense that you're already assuming that okay, so if these conditions exist, then there's going to be this outcome, and I'm not entirely sure if you're calculating the differences and changes that's going to happen. For example, कति projectsहरु भयो नि त अब यो कोभिडको बेलामा, and they might have written their perspectives of theory of changes talking about certain preconditions, but I'm sure they did not take into account the global pandemic. So now, where is their theory of change then? Where are they situating? So, because I'm not personally a big fan of positivist school, I look at it in a bit critical manner. But I can't really say more than that, I guess. We have another question from Bhumika Thapa. She's from NWCF. Bhumika, would you like to put forward your question by yourself or shall I read it out? होइन म केही पनि भन्छु हुन त हजुरको प्रेजेन्टेसन चाहिँ एकदम राम्रो थियो वी रियली इन्जोयड एक्चुअली म र मेरो हस्बेन्ड बसेर सुनिरहेछौँ होइन मैले चाहिँ खासमा मेरो त्यस्तो स्पेसिफिक क्वेसन त छैन तर नेपालबाट पनि धेरैजना माइग्रेट भएर अमेरिकामा बस्नेहरू छ होइन अनि जस त्यहाँ बस्नेहरू धेरै छ नि त सो हजुरको स्टडीले चाहिँ के लिङ्केज गरेछ त्यहाँ पनि हजुरले के हजुरको अब्जेक्टिभबाट उनीहरूलाई पनि लिङ्केज गर्नुभएको छ भनेर बुझ्न मात्र खोजेको हो जस्तो मेरो स्टडीले चाहिँ अब लिङ्केज त धेरै प्लेटफर्मबाट हुन्छ होइन तर मेरो स्टडीले चाहिँ जेन्डर मात्रै हेर्छ किनभने अब एकदम न्यारो डाउन गर्नुपर्ने हुन्छ होइन सो लाइक डिफ्रेन्ट एस्पेक्टबाट म चाहिँ जेन्डर मात्रै हेर्छु होइन जेन्डर भन्नाले जेन्डरको पनि पर्टिकुलरली चाहिँ कसरी त्यो जेन्डरको आइडेन्टिटीको कन्स्ट्रक्सन हुन्छ भन्ने कुरामा चाहिँ म हेर्छु होइन सो जुन तपाईको चिन्ने मान्छेहरू हुनुहुन्छ जो चाहिँ अब मानिलिउँ 1 वर्षदेखि 20 वर्षदेखि हुन्छ नि अब बाहिर विदेशमा अमेरिकातिर हुनुहुन्छ भने it will be very interesting to see how 20 वर्षदेखि बसिराख्नु भएको migrantको gender identity construction is happening as versus someone who's migrating 1 year back. So त्यहाँबाट चाहिँ I'm going to look into त्यो आइडेन्टिटी कन्स्ट्रक्सनले लार्जर जुन हाम्रो सोशल र कल्चरल प्रोसेसेसहरू हुन्छ नि त्यसमा चाहिँ कतिको इम्प्याक्ट भन्ने वर्ड चाहिँ आइएम नट रियली स्योर इफ आई सुड युज इट तर कसले एकदम इन्फर्मली भन्दाखेरि चाहिँ त्यो आइडेन्टिटी कन्स्ट्रक्सनले सोसियो कल्चरल पर्सपेक्टिभ्सहरूमा चाहिँ नि कसरी इम्प्याक्ट गर्छ सोसियो कल्चरल अर्गनाइजेसन्समा कसरी इम्प्याक्ट गर्छ भनेर हेर्ने सोसियो कल्चरल अर्गनाइजेसन्स भन्नाले म्यारेज किनशिप फ्यामिली होइन अब धेरैजना कतिजनाहरू त अब त्यो हामीले सुनिरहेको हुन्छ नि विदेश गएर चेन्ज भएछ त्यो चेन्ज के हो भन्ने कुरामा चाहिँ मलाई पढ्नु मन लागेको हो क्या अनि त्यो चेन्जले तपाईको सोशल इन्स्टिट्युसन लाइक म्यारेज फ्यामिली किनशिपमा कतिको अफेक्ट गर्छ क्या नेपालमा हजुर हजुर बुझ्नु भयो लाइक आई डोन्ट नो इफ आई एम क्लियर Yeah, I get it. Yeah. Okay, thank you. Thank you. Welcome. Thank you for the question. We have a comment from Sanju ma'am. She says that even we have not found academic literature on GTA. We have come across it on reports. It talks about changing root causes of inequalities through activities and programs. Yeah. And theory of change. Yes, I have also the same feeling about the theory of change. You can, of course, read that comment out, but I'm reading for our general audience who's also connected via Facebook to us.
Any more questions? Do we have any more questions? हामीसँग अरु थप क्वेशन्सहरु छन्? थप केही छन्? Binod sir, have you got something? Nothing really. Thank you, Shuvechha. It was a very interesting presentation. I learned quite a lot. I don't know. I'm not a sociologist. As a gender man, migration, I don't have too much. Okay. But Shuvechha, interesting. It will be interesting to learn about the difference between the first generation migrants and second generation migrants. कस्तो अब भ्यालु सिस्टममा के चेन्ज आउँछ भनेर चाहिँ सोशल कल्चरल बिहेभियर कस्तो हुन्छ do you have any idea on that? Do you think that would be an interesting thing to look at? हजुर intergenerational perspective चाहिँ even I am considering किनभने gender identity मा को पढ्ने के पढ्ने भन्दाखेरि चाहिँ I am considering intergenerational perspectives किनभने नेपाली डायस्पोरा त 40-50 वर्षदेखि बाहिर बसिरहेछ नि त त्यो versus भर्खर गएको स्टुडेन्ट्सहरु वा भर्खर गएको लेबरको हाई स्किल लेबरको नेपालीहरु so I think it will be very interesting to see the differences in gender construction identity ma especially the second generation born there हैन ए हजुर उनीहरुको चाहिँ अब पर्सपेक्टिभ whole thing will be different ni do they still maintain link with the origin country of origin के छ कस्तो छ हजुर like for example like then मैले चिनेको मान्छेले चाहिँ अब they have like 2 kids both of them American in अब नेपाली भनौं हैन नेपाली अमेरिकन नेपाली बोल्न नसिकेको भएर चाहिँ घरमा ट्युसन राखिदिनु भएको थियो के नेपालीको नेपालीको सर आउनु हुन्थ्यो के उनीहरु दुई जना बच्चाहरुलाई ट्युसन पढाउनलाई सो त्यो पनि एउटा ट्रान्सनेशनल टाइ भयो नि त आफ्नो होम कन्ट्री गरेको हजुर Thank you sir Thank you. Do we have some more? I don't think so. Everybody has put forward their questions. Jagat ma'am, you're left. Do you have something to add on to this? I think she's somewhere else. I like this, but I mean, this is very informally speaking. I actually like this thing called the 10-second rule, you know, where you just keep quiet and wait for people to compose their thought. And Thank you. अब चाहिँ हामी सायद ऱ्याप अप तिर जाउँ म चाहिँ दीपक सरलाई आजको कार्यक्रमको बारेमा हाम्रो प्रोजेक्टको बारेमा एनडब्ल्युसीएफ को बारेमा चाहिँ थोरै आफ्नो विचार राख्दिन अनुरोध गर्दछु र कार्यक्रमलाई अन्त्य पनि गर्न सरलाई अन्त्य पनि गरिदिनुस् भन्न चाहन्छु र त्यो भन्दा अगाडि चाहिँ शुभेक्षा जीको अरु केही थप छ भने चाहिँ शुभेक्षा जीले अरु थप केही कुरा राखौं त्यसपछि दीपक सरले ऱ्याप अप गरेर अनि सरले कार्यक्रम फर्मली एन्ड गर्नुहुन्छ as such छैन तर if anyone of you तपाईहरुबाट केही कमेन्ट्स छ केही कुरा डिस्कस गर्नु मन छ भने I think मेरो इमेल छ जस्तो लाग्छ we can circulate that email or yeah the email can be circulated please get in touch and we can have a conversation हैन अनि यस्तै गरेर भर्चुअली भेटेर गफ गरौँ भन्नुहुन्छ भने पनि टाइम मिलाएर we can always do that अलि less formally so we can always do that over to Deepak sir now Okay, thank you. म एक दुईवटा कुरा भनेर then I'll go to the formal business of thanking, which is very short on my part. यो पहिलो त के भने हाम्रो प्रोजेक्टमा यो इस्यु चाहिँ नि was built in तर प्रब्लम त्यहाँ के आएको थियो भन्दाखेरि मोस्टली हामीहरु मध्ये चाहिँ नि कोही पनि एक किसिमले फेमिनिस्ट भन्ने थिएनौं हैन डाइरेक्टली त्यसरी या भनौं न अब प्रोफेसनल पिपलहरु थियो जस्तै बिना भयो सञ्जु भयो and they're all very professional people doing their own work है even Krivina likes to call herself a feminist these days हैन उ चाहिँ अब त एक्चुअली environmental scientist हो हैन सो यहाँ एउटा टेन्सन चाहिँ नि जुन त्यो मैले लिंक पठाएको थिएँ नि हाम्रो ब्याबेट रेजरेक्सन र यो रेबेका एल्मर्सको किताब
Hopefully I'm going to get a free copy because I wrote a blurb. पठाएको छु भन्छन्, तर यहाँ पोस्ट अफिस चाहिँ नि यो कोभिडले गरेर यति खतम भएको छ कि 6 महिना अगाडि पठाए किताबहरू पनि के पनि आएको छैन अहिलेसम्म है। तर त्यो आयो भने हाम्रो एन्टरप्रेन्योरसिप टिमलाई दिन सकिन्छ। इट्स भेरी इन्ट्रेस्टिङ। त्यहाँ चाहिँ द होल डिबेट अबाउट बिट्विन व्हाट आर कल्ड एजेन्सी फेमोक्रेट्स एन्ड वुमेन प्रोफेसनल्स भन्ने, त्यो हामीहरू प्रत्यक्ष रूपमा चाहिँ एक्सपिरियन्स गरिरहेछौँ कि हामीहरूको प्रोजेक्टमै, बिकज वी आर मोस्टली चाहिँ के भने प्रोफेसनल्स हु ह्यापन टु बी वुमेन। ओके, एन्ड कतिसम्म भनेदेखि चाहिँ नि सुरुमा चाहिँ नि अहिले भनौँ न डक्टर मिना डक्टर सन्जुलाई तिमी फेमिनिस्ट हो भन्यो भने 4 हात पछाडि उफ्रेर होइन होइन भन्थ्यो होला है। अहिले यो प्रोजेक्टको फाइदा चाहिँ के भएको छ भने अब 1 हात मात्रै उफ्रिन्छन् होला है। सो द्याट्स मेजर यो प्रोजेक्टको है। सो अनि त्यो सेन्सिटाइजेसन भएको छ क्या, त्यो थ्योरेटिकली पनि भएको छ होइन, त्यो कन्सेप्चुअली पनि प्रब्लमै डिफाइन गर्दाखेरि पनि यो फेमिनिस्ट लेन्सले चाहिँ नि इट अलाउज यु, अब मेरो भाषामा भन्यो भने त्यो इगल आई साइन्सबाट झरेर आएर टोर्ड्स आई साइन्समा आउनलाई यो फेमिनिस्ट पर्सपेक्टिभले धेरै मद्दत गर्दो रहेछ मलाई पनि है। किनभने यु क्यान आस्क अ पर्सपेक्टिभ विथ अ भेरी डिफ्रेन्ट थ्रु अ डिफ्रेन्ट लेन्स फ्रम अ भेरी डिफ्रेन्ट पर्सपेक्टिभ। अनि त्यसले गर्दाखेरि प्रब्लम डेफिनेसनै चाहिँ नि अलिकति चेन्ज भयो र रिचर भयो भने त नेचुरली द रिसर्च एन्ड द आन्सर्स यु फाइन्ड आर गोइङ टु बी मच रिचर होइन। त्यो चाहिँ हो, त्यो फाइदा चाहिँ अहिले हामीलाई चाहिँ प्रत्यक्ष रूपमा भएको छ क्या होइन। सो पहिलो त्यो कुरा है। अब अर्को चाहिँ नि फ्रम लिसनिङ टु योर टक एन्ड अल द्याट, यो म के रियलाइज गरिरहेको छु भने यो होल थिङ इज अ थ्योरी इन मेकिङ अहिले भन्छ नि होइन। कुनै अहिले फिक्स्ड न्युटन्स ल जस्तो कहीँ पनि छैन। देयर आर डिफ्रेन्ट अप्रोचेस गोइङ अन, इच कन्टेस्टिङ अगेन्स्ट दि अदर होइन। अब भोलि गएर इक्विलिब्रियम कहाँ आउँछ वी डोन्ट नो होइन। नयाँ के चाहिँ नि प्रब्लमहरू पनि अनर्थ गर्लान्, नयाँ हाइपोथेसिस आउलान्, डिफ्रेन्ट सोसल कन्टेक्स्टले चाहिँ नि डिफ्रेन्टली डिफाइन गर्लान् होइन। अब जस्तै चाहिँ नि यो वेस्टर्न लिबरल्सहरूले डिफाइन गरे फेमिनिजम र हाम्रै कल्याणीले पनि अस्ति मैले प्रोभोकेटिभ एउटा इमेल आर्टिकल फेला पारेको थिएँ, पठाएको थिएँ। आई वाज सरप्राइज टु लर्न फ्रम हर द्याट वी इन इन्डिया भेरी मच डिफर विथ वेस्टर्न लिबरल डेफिनेसन अफ फेमिनिजम भन्ने। त्यस्तै हामीले पहिलोचोटि चाहिँ नि नेपालमा भएको थियो about a year and a half ago, एनडब्ल्युसी पार्ट थियो, म नै थिएँ, year and a half 2 वर्ष हुन लाग्यो होला। फर्स्ट वुमेन एन्ड रिभर्स कन्फरेन्स भनेर गरेको थियो। 100 वुमेन फ्रम अल द कन्टिनेन्ट्स, अल द मेजर रिभर्स अफ द वर्ल्ड वर देयर है। त्यहाँ 4 जना मात्रै लोग्ने मान्छे थिए। आई वाज वान अफ देम। एउटा इन्डियाको थियो, अमेरिकाको थियो, अब 4 जना थियौँ। आई थिङ्क वी वर द ओन्ली वान्स हु वुड इभन डेयर कल आवरसेल्भ्स फेमिनिस्ट, बिकज त्यहाँ भएकाहरू all women activists, very tough है। अफ्रिकामा लडेका त्यो अगेन्स्ट माइनिङ, अगेन्स्ट रिभर, अब त्यस्तो दे टु डेन्ट लाइक द वर्ड फेमिनिस्ट त्यसरी चाहिँ एज सच है। अनि अफ्रिकनले चाहिँ मलाई सबभन्दा भनेको घट्लाइरहेछ। सी रिफ्युज टु टेक द वर्ड फेमिनिस्ट। उसले के भन्यो भने अफ्रिकामा वी डोन्ट लाइक द्याट वर्ड, किनभने त्यो एक्सेप्ट गर्नु भने चाहिँ यो फेमिनिजम भन्ने चिज चाहिँ नि इट ओन्ली ओरिजिनेटेड इन युरोप इन द 70s भनेर हामीले चाहिँ नि सबोर्डिनेट पोजिसन लिनुपर्छ भने। अनि मैले सोद्धाखेरि देन वाट डु यु एक्सेप्ट भने अफ्रिकामा वी हेभ अ 1000 year हिस्ट्री अफ वुमेन रनिङ एन्टरप्राइजेस भनौँ न, अब भिलेजदेखि लिएर सबै चलाएको हाम्रो त हिस्ट्री छ। सो वाट डु कल योरसेल्फ भन्दा वी कल आवरसेल्फ अफ्रिकन सिस्टरहुड भनेर कराउँथ्यो क्या। सो इट वाज अ भेरी इन्ट्रेस्टिङ काइन्ड अफ थिङ है। अब त्यसले गर्दाखेरि यहाँ चाहिँ नि यो थ्योरी इन मेकिङ भएको हुनाले आई थिङ्क इट्स अ भेरी एक्साइटिङ फिल्ड द्याट इन अ सेन्स युआर इन्टु है। एज लङ एज यु डिफाइन द्याट ब्रोडर स्कोप एन्ड look at the broader theories and try to make sense of it in the overall sociology of things. अब यसमा चाहिँ नि you mentioned you don't like postmodernists है। अब from the last bit of comment I'm going to make, I mean it's my segue into it. यसमा के छ भन्दाखेरि चाहिँ नि अब I'm a cultural theorist as you know, and your own guide in Bielefeld हाम्रो जोआना पाफ्सर्नेस्का was also a के भन्ने surreptitious crypto cultural theorist हो होइन। she knows a lot about it होइन। I don't know, like for some reason she cannot be openly aggressively म जस्तो हुन सक्दैन त्यहाँ। she knows it very well, and she was really stunned to know that I knew Mary Douglas and had worked with her है। तर त्यसैले एउटा चाहिँ नि maybe Joanna has the best के भन्ने यो लिटरेचर अवेरनेस अन द्याट एन्ड सी प्रब्ली एज अ बेटर आन्सर। मैले चाहिँ यो कल्चरल थ्योरीको पर्सपेक्टिभबाट यो जेन्डरमा राम्रोसँग स्टडी गरेँ, अहिलेसम्म मैले फेला पारेको छैन क्या। सो प्रब्ली जोआना नोज द्याट मच बेटर कल्चरल थ्योरीको पर्सपेक्टिभबाट। मैले सोधे पनि छैन, किन नपरे भने मैले नसोधे।
अहिले माइकल थम्सनहरूलाई सोध्नु पर्ला जस्तो छ मैले इभेन्चुली। तर त्यहाँ आई सुड मेन्सन द्याट यो पोस्ट मोडर्निस्टको कुरो गर्दाखेरि मेरी डगलस हेटेड द्याट एब्सोल्युटली है पोस्ट मोडर्निस्ट। कारण किनभने अब एज कल्चरल थ्योरिस्ट हामीहरू पनि प्लुरलिजममा विश्वास गर्छौँ होइन। यो डुअलिजम र मोनिजममा चाहिँ नि only market, only state या public private partnership यसमा हामी विश्वास गर्दैनौँ। We think it's more plural than that होइन। तर पोस्ट मोडर्निस्टहरूको चाहिँ हाम्रो डिफ्रेन्स चाहिँ केमा पर्न जान्छ भने पोस्ट मोडर्निस्ट थिङ्क एभ्रिथिङ इज डिफ्रेन्ट फ्रम एभ्रिथिङ एल्स भन्ने बित्तिकै मेरी डगलसको पोजिसन के थियो भने देन यु क्यान नेभर ह्याभ एन इन्टेलिजेन्ट कन्भर्सेसन, किन यु हेभ टु जेनरलाइज होइन टु हेभ एन इन्टेलिजेन्ट कन्भर्सेसन। इफ एभ्रिथिङ इज डिफ्रेन्ट फ्रम एभ्रिथिङ एल्स देन सिधो नै कुरो, अब के कुरो गर्ने त्यहाँ बढी कुरो गर्ने ठाउँै छैन है। त्यसैले कल्चरल थ्योरीले चाहिँ नि इट जेनरलाइजेस इन्टु दिस 4 कल्चरल क्याटेगोरिज, हायरार्किजम, इन्डिभिजुअलिजम, इग्यालिटेरियनिजम एन्ड फेटलिजम भनेर होइन। And also argues even mathematically that these 4 are more than sufficient. It's 4 and only 4 भन्ने mathematics में भने जस्तै the 4 are not only sufficient, they're necessary but also sufficient होइन to get into any policy discourse भन्ने हुन्छ कि। त्यसैले मेरो कुरो चाहिँ के छ भने यसमा चाहिँ नि I am more interested from what I have heard from you today and all that, यो कल्चरल थ्योरीको लेन्सबाट चाहिँ नि यो पोलिसी इम्प्लिकेसन इन जेन्डर के हुन जान्छ होइन। अब पोलिसी इम्प्लिकेसन भन्ने बित्तिकै चाहिँ हामीले गभर्मेन्ट पोलिसी मात्रै मान्दैनौँ क्या। हामी चाहिँ के भन्छौँ भनेदेखि गभर्मेन्ट्स मेक पोलिसी बट सो डु मार्केट्स एन्ड सो डु सिभिक मुभमेन्ट्स, किन पोलिसी इज अ फर्मुला फर द युज अफ पावर, र पावर चाहिँ डिफ्रेन्ट टाइप्स हुन्छ। प्रोसिजरल पावर, ल कानुनको, देयर इज यो के भन्छ पर्सुएसिभ पावर अफ मार्केट होइन, एन्ड देयर इज द मोरल पावर अफ सिभिक मुभमेन्ट्स होइन। यो सबै डिप्लोय गरेर हुन्छ एन्ड द्याट्स पोलिसी मेकिङ। त यसमा के देखिन्छ भने यो मलाई अहिले इन्ट्रेस्ट लागेको एन्ड वाट आई एम प्रोभोक्ड बाई आफ्टर दिस पानी सत्सङ्ग इज कल्चरल थ्योरी पर्सपेक्टिभमा हेर्ने हो भने यो जेन्डरको इस्यु डिफ्रेन्ट सोसाइटीमा डिफ्रेन्ट ठाउँमा यसको आफ्नै चाहिने कन्टेक्स्ट होला, आफ्नै डेफिनेसन होला, आफ्नै चाहिने त्यसमा एडभोकेट्सहरू होला, त्यसको विरोध गर्ने होला। आई मिन दिस इट्स क्वाइट कम्प्लेक्स। त एक्चुअली यो यसको यसमा यो 3टा प्राइमेरी सोसल सोलिडारिटिज, ब्युरोक्रेटिक हायरार्किजम, मार्केट इन्डिभिजुअलिजम र सिभिक एक्टिभिजममा अपोजिसन कताबाट आइरहेछ, यो होल जेन्डरको एस्पेक्ट इन पोलिसी मेकिङ होइन। यसमा एडभोकेसी कताबाट आइरहेछ, रेजिस्टेन्स कताबाट र कसरी आइरहेछ, र त्यो रेजिस्टेन्सलाई चाहिँ नि मत्थर गर्न कस्ता कस्ता किसिमका राम्रा पोलिसी मेजर्स एन्ड डुबियस पोलिसी मेजर्स। लाइक डुबियसमा चाहिँ म यो टोकनिजमलाई लिन्छु क्या होइन। जस्तै हाम्रो संविधान हाम्रो अहिले उसमा चाहिँ नि म्यासिभ टोकनिजम गएको छ होइन। यति मैला राख्दैन भन्छ, अब त्यहाँ मैला भने कस्तो भने मैले सिँचाइमा उसमा चाहिँ खुब देखाएको छु क्या होइन। यति हुनैपर्छ भने 2-4 राखिदियो, त्यहाँ को राखेको छ भने तराईमा बुहारीलाई राखेपछि त्यो ससुराको अगाडि बोल्न सक्छ होइन। तर जेन्डर नर्म त फुलफिल भयो नि त, यतिवटा महिला राख्ने भनेर राखिदियो, बिचरी घुम्टो ओढेर त्यहाँ टग उठाउन सके आउँदैन होइन। भन्दाखेरि चाहिँ नि यो पोलिसी इम्प्लिकेसन चाहिँ नि यो कल्चरल थ्योरीको एङ्गलबाट एट लिस्ट आई फाइन्ड इट भेरी इन्ट्रेस्टिङ हाउ टु गो अराउन्ड एक्सप्लोरिङ द्याट रियाक्सन एन्ड एडभोकेसीको डिफ्रेन्स चाहिँ त्यो मेरो लागि इन्ट्रेस्टिङ भएको छ। सो वाट आइड लाइक टु डु इज थ्याङ्क यू। आई थिङ्क हाम्रो चाहिँ यो होल अब्जेक्टिभै यो थियो। एन्ड थ्याङ्क यू शुभेच्छा प्राइमेरीली फर यु बिकज आई नो 2 दिन हो कि 3 दिन अगाडि बम्बेबाट बल्ल भिजा लिएर आएको र पर्सि शनिबार अमेरिका उड्नु छ। सो इभन इन दिस म्याड स्केड्युल अन टप अफ इट तिम्रो त्यहाँ सेमेस्टर एन्ड भइरहेछ, यु आर ह्याभिङ टु डु अल काइन्ड्स अफ थिङ्स अफ यो टिचिङ एसिस्टेन्टसिपको चाहिँ काम हुँदै पनि you've taken the time to interact with us and we all have really benefited from this right. र हाम्रा चाहिँ especially young researchersहरूलाई चाहिँ I think it's going to be very valuable, not just what you have said but in the future even as our field work हाम्रो अहिले सर्वे सुरु हुँदैछ massively चाहिँ त्यो राप्ती बेसिनको यही विषयमा। अब त्यसको डेटा आएपछि I'm sure you'll also find that data very interesting for parts of your research. त्यसैले यो सब चाहिँ नि I think it's been mutually very beneficial. I really want to thank you for taking this time in your mad schedule right now to talk to us and build this linkage and help us also build the linkage with your research. Okay? So first and foremost is thanks to you, and then thanks to all who have attended. We didn't want to make this an overall big pani satsang. We would have had a huge lot of people. तर त्यो चाहिँ अहिले नगरौँ भन्ने पनि आयो एउटा कारण, किन भन्दाखेरि अब this is still your preliminary your research, you're still formulating it and all that.
त्यसैले यो लार्जर बडीमा जाँदाखेरि I mean, you don't know what happens. You'll always get some too smart people. Oh, you haven't done this and you haven't done that. We wanted to avoid that also. So, but I think we've had a very interesting set of people come here. I want to thank you all. Yati bhanera la, we end this Pani Satsang. Shuvechha, thank you once more, right? And your Thank you email so will be much, sir. circulated. La, Rivina? Thank you. दिपक सर हजुर चाहिँ अब एकदम स्केड्युल बिजी छ यो हाम्रो यो मिटिङ चाहिँ सिधै सबै उ भएपछि यही मिटिङमा हजुरसँग 5 मिनट मिटिङ गर्न पाए हुन्थ्यो कि मैले हुन्छ म त रेडी छु so those who want to leave should leave and can leave हामी त्यो चाहिँ खास सरसँग मात्रै सल्लाह गर्नुपर्ने मैले फेरि फोन गरेर सल्लाह गर्न भन्दा यहीँ अहिले भेटिराखेको नै अरू सबैजना चाहिँ उ गर्नुहोस् ऊ मिटिङ उ भएपछि उ अफ गरिदिउँला कृमिनाले चाहिँ के गर्नु I will leave. Thank you, Shuvechha ji. We look forward to having you in other Pani Satsang as well. तपाईको अब पछि यो research complete भइसके पछाडि र we look forward for more other collaboration. अब दिपक सर त हुनुहुन्छ. Thank you, and we end the program formally, so we can leave the meeting room. Thank you so much. I don't know if you remember, but you might want to go off Facebook if Deepak Yes, I do remember. Thank you. For the conversation. Thank you. Okay, thank you so much. Thank you, Shuvechha. Goodbye.